स्वामी महाराजको मुक्तकण्ठको प्रवचनले मनलाई पनि स्वामीजी प्रति भक्तिको सञ्चार भइरहेको थियो। उनी प्रवचनमा प्रभावित भइरहेकी थिइन्, भक्तिले पुलकित भइरहेकी थिइन्। श्रोतीवर्ग प्रवचनको प्रभावको सतहमा गोता लगाइरहेकी थियो। कसैलाई थाहा नै भएन, सुन्दरी मनमा स्वामी महाराजको दृष्टिपात भयो। पुलुक्क एकाग्र चित्तले प्रवचनमा तन्मय भएर घुम्टीले फोकस मिलाएको आफ्नो अनिमेष दृष्टिले मन स्वामीजीले हेरिरहेकी थिइन्। एकदमसित 4 कमल नयन जुत्दा बिना बादल मिलिक्क बिजुली चम्क्यो। मनको दृष्टि प्रसिद्धिपूर्ण तपस्वी परम दुर्धर्ष महामहिम स्वामी महाराजको तेजस्वी दृष्टिमा टिक्न नसकेर झुकिहाल्यो, लत्रिहाल्यो। प्रचण्ड सूर्यलाई कसले हेरिरहन सक्छ र? त्यस सङ्घर्षबाट मनको मुटु नै ढुकढुक हानेर उफ्रिरहेको थियो। उनी विमोह भइन्। उनको श्रवण शक्ति पनि बेकम्म भएर कति बेरसम्म त स्वामीजीको प्रवचन समेत सुन्न सकेन। स्वामी महाराजको प्रवचनको गम्भीर ध्वनि यथास्थित घन्किरहेकै थियो। उत्ताल तरङ्गमा, स्वच्छन्दमा, आरोहमा, अवरोहमा, द्रुत विलम्बित चालमा, बुजङ्ग पर्याप्त गतिमा। नारीको कर्तव्य र पतिव्रता धर्ममा पनि स्वामीजीबाट किसिम किसिमका कथा र दृष्टान्त सहितको प्रवचन भयो। सारगर्भित प्रवचनमा सती प्रथाको विश्लेषण थियो। रजस्वला नहुँदैमा नारीको बालविवाह प्रथाको चर्चा थियो। विधवा धर्मको व्याख्यान थियो। निकै बेरसम्म रणभुल्लमा परेर मनको श्रवण शक्तिले स्वामी महाराजको प्रवचन फेरि सुन्यो। नारीबाट संसार त सृष्टि भएको छ, नारी शक्ति रूपिणी पनि हुन्, तर नारीकै कारणबाट यो संसार स्वर्ग र नर्क पनि बन्दछ। जुन वस्तु जति असल हुन्छ त्यो बिग्रिँदा त्यति नै खराब पनि हुन्छ। बिग्रेकी नारीको शक्तिले घर, समाज र संसार विध्वंस गर्दछ। नारी शरीर र मनले पनि कोमल हुन्छन्। कोमलाङ्गिनी नारीको कोमलतामा विध्वंसकारी कठोरता हुन्छ। स्वास्नी मान्छेलाई मिठो, मसिनो र राम्रो बोल्न जान्ने समाजद्रोही व्यक्तिले यसरी फकाउँछन् कि स्वास्नी मान्छे त्यसै फकिन्छन्, त्यसै बिग्रिन्छन्। मान्छेलाई स्वास्नी मान्छेमा आकर्षित भएर समाजद्रोही र नरपिशाच बन्न बाध्य गराउने पनि स्वास्नी मान्छेकै आकर्षण हो। अनि के गर्छ मान्छेले पनि? यसै भएर मानव समाजको रक्षाको निमित्त कुनै बखत बालविवाह प्रथा चलाएका थिए। बालविवाहबाट पनि समाजको रक्षा हुन सकेन, कारण कुमारीहरू चाँडै नै स्त्रीहरूमा परिणत हुँदा परस्त्री अपहरण हुन थाल्यो। नाना तरहको अत्याचार बढ्न थाल्यो। त्यसपछि समाजका कर्णधारहरूले स्त्री रक्षाका निमित्त प्रौढसित बालिकाको विवाह गराए। त्यसबाट पनि झन समाज उग्र रूपले बिग्रन थाल्यो, कारण प्रौढ पुरुष चाँडै नै वृद्ध हुन्थे, बालिका युवती। त्यसबाट वृद्धस्य तरुणी विषम भएर मानव समाज झन झन पतित भयो। साथसाथै वृद्ध पतिको मृत्यु हुँदा युवती स्त्री बहुमात्रामा विधवा हुन थाले। विषय वासनाले उच्छृङ्खल भएका विधवा युवतीहरूबाट समाजमा भ्रष्टाचार बढ्यो। युवती विधवाहरूको सौन्दर्याकर्षणले समाजका सदस्यहरू बत्तीमै किरा होमे जस्तै होमिन थाले। सहन नसकेर समाजका ठेकेदारहरूले पुरुष मर्ने बित्तिकै स्त्रीले सती जानुपर्ने सती प्रथा चलाएर धेरै वर्षसम्म धेरै स्वास्नी मान्छेहरूलाई जिउँदै चितामा जलाए। अब त्यो पनि बन्द भयो। ठाउँ ठाउँमा विधवा विवाह चलेकै छ, त्यसबाट पनि समाजको रक्षा हुन सकेको छैन। इत्यादि कारणबाट नै नारीको निमित्त धर्मशास्त्रमा ठूलो बन्धन छ। नारी कुनै अवस्थामा पनि स्वतन्त्र हुँदैनन्। नारी स्वतन्त्र भएर हिँड्नु पनि हुँदैन। स्वतन्त्रतामा स्वास्नी मान्छे पथभ्रष्ट हुन्छन्। जब नारी नै पथभ्रष्ट हुन्छन्, कुल भ्रष्ट भएर मानव समाज भ्रष्ट हुन्छ, राष्ट्र भ्रष्ट हुन्छ। स्वामीजीको प्रवचनले मनको शरीर फेरि सिरिङ्ग भएर काँप्यो। प्रवचनले उनीलाई लक्ष्य गरेको जस्तै लाग्यो। उनले आफ्ना पिता र मास्टर सम्झिन् अनि आफ्नो बच्चु पनि झलझली सम्झिरहेकी थिइन्। उनी प्रवचन भइरहेकी थियो। यसै भएर घर, समाज र देश रक्षाको निमित्त बहुजन हिताय, सर्वजन हिताय शास्त्र पुराण आदिमा नारी धर्मको महत्त्वपूर्ण उल्लेख भएको छ। नारी धर्मले नारीको रक्षा गर्छ। नारी रक्षाले नै मानव समाज सुरक्षित रहन्छ। नारी गृहलक्ष्मी हुन्। गृहलक्ष्मीले घरकै सम्भार गरेर बस्नुपर्छ, स्वतन्त्र भएर हिँड्नु हुँदैन। नारीको कोमल शरीरले घरको बोझ र सन्तानोत्पत्तिको कठोर बोझ समेत वहन गर्नुपर्ने हुँदा उनीहरूलाई अरू विशेष काम शास्त्रले मनाही गरेको छ। मान्छेको के कुरा, पशु पन्छीमा समेत यही रीत छ। गाईलाई कसैले जोत्दैन, गोरु नै जोतिन्छ।
पोथी फूल पारेर गुडमै ओथारो बस्छे, भाले आहार खोज्न बाहिर निस्कन्छ। यी सब प्रकृति सिद्ध कुरा हुन्। हाम्रो धर्मशास्त्र बिल्कुल प्रकृतिको अनुकूल छ। अब आजकल विदेशी सभ्यता र कुशिक्षाको हावा लागेर बिग्रेका स्वास्नी मान्छेहरू प्रकृति, देश, काल, परिस्थितिको विरुद्ध स्वतन्त्र भएर मनपरी गरेर हिँड्न चाहन्छन्। विदेशी भाषा पढेर परपुरुषसँग हिँड्नु, एकान्त वार्ता गर्नु र जोसँग पायो उसँग हातेमालो र अँगालो मारेर होटल नाच्नु आजकल केही स्वास्नी मानिसहरूको निमित्त सभ्यता भएको छ। कोही स्वास्नी मानिसहरू सङ्घ र संस्थामा दगुरिरहेका छन्। कति खेलको मैदानमा देखिन्छन्। यी सब विदेशी सभ्यता हुन्। हाम्रो धर्म, समाज र हाम्रो देशमा यसरी स्वास्नी मान्छेले स्वतन्त्र भएर हिँड्नुमा ठुलो दोष छ। नारी स्वतन्त्रता हाम्रो धर्मशास्त्रको विरुद्ध विषय हो। स्वामी महाराजले एकपल्ट फेरि मनको मुखमा पुलुक्क हेरे। मन शून्यमा हेरिरहेकी थिइन्। एकैछिनपछि प्रवचन समाप्त भयो। स्वामीजीको मन्त्रोच्चारणको आखिरी शब्दमा सबले उठेर जय घोष गरे। स्वामी महाराजलाई दर्शन, ढोग र प्रणाम गरेर भक्तिभावले गदगद हुँदै सारा मानिसहरू एक एक गरेर स्वामीजीसित बिदा हुँदै थिए। स्वामीजीले आफ्ना दुवै हात उठाएर भक्तहरूलाई आशीर्वाद दिइरहेका थिए। मन टहराइमा थिइन्। टहराका श्रोतीवर्ग, स्वास्नी मान्छे पनि सबै निक्लिसकेका थिए। स्वामीजीको भित्र सवारी भयो। मनले केही विचार गर्ने मौका नै पाएकी थिएनन्। सफा वस्त्र धारण गरेकी एउटी ब्रह्मचारिणी जस्तै अधवैँसी उमेरकी स्वास्नी मान्छेले उनको समीपमा आएर भनिन्, स्वामी महाराजसित तपाईँको कुनै प्रश्न छ क्या र भित्र पाल्नुहोस्। महाराज फेरि पूजामा राज हुन्छ। मनले जाउँ कि नजाउँ जस्तो गर्दै 2 कदम अगाडि बढाइन्। आश्रमको ढोका उदाङ्ग भएर मुख बाहिरहेको थियो। ब्रह्मचारिणी मनको अगाडि लागिन्। फूलमालाले सिँगारिएको रित्तो मञ्चबाट धूप र भर्खरै निभेका बत्तीको बासना धुवाएर उडिरहेको थियो। मनका खुट्टा काँपिरहेका थिए। ब्रह्मचारिणीले पछिल्तिर फर्केर मनलाई आफ्नो अघि लगाउँदै फेरि भनिन्, पाल्नुहोस्। मन ब्रह्मचारिणीको अघि आश्रमको ढोकाभित्र पसिन्। ढोका बन्द भयो। मनसँग छुट्टिएपछि स्वामी भक्त स्वामी महाराजको आश्रमको करासुतिरबाट गएर आश्रम पछिल्तिरको एउटा सानो बन्द छिँडीभित्र पसे। उनी छिँडीभित्र पस्ने बित्तिकै छिँडीको ढोका फेरि बन्द भयो। स्वामी भक्त बडा विलक्षण व्यक्ति थिए। मनले उनलाई स्वामी भक्तको रूपमा भेटे पनि कसैले कुनै रूपमा र कसैले कुनै रूपमा उनलाई नचिन्ने मानिस नेपालमा कमै होलान्। उनलाई बाबा भस्मेश्वर, भीमगिरी र कुम्भेश्वरहरू समेत चिन्दथे, तर स्वामी भक्तको रूपमा होइन, एक फक्कड गजडीको रूपमा। एक दिन राति त्रिपुरेश्वरको एउटा भट्टीमा टन्न भएर भस्मेश्वर, भीमगिरी र कुम्भेश्वरहरू कुरा गरिरहेका थिए। भीमगिरीले भस्मेश्वरको कामको सरनी गर्दै भन्यो, मान्छे त जुलुम्की नै भेटायो के भस्मेले। कुम्भेश्वरले आफ्नो रवाफ देखायो, के भेटाए खै, आमा भन्छ त्यही पनि झन्डै खुस्के कि। हेर भीमगिरी, मेरो ओखतीले खुब बनायो नि, के भन्छस्। जे भए पनि बाबा कुम्भेश्वरको ओखती पो हो त, भस्मेश्वरले बतायो। आमा त बच्चो कि पो भनेको त, स्वास्नी भन्नुभन्दा आमा भन्न सजिलो हुन्छ। हेरिरह न, आँखा तानेर बाबा भस्मेश्वरको काम भेट्टाउँछ कि भेट्टाउँदैन। अब सुनकी चरीको मामलो पो हो। एकैचोटिमा अत्याएर भुर्र उडाउनु भन्दा बिस्तारै रत्याएर घुर्रा उडाउनु बेस भनेर पो त बच्चोलाई बालघरमा पठाएर कसरी यसलाई आफ्नो मुठीमा राखियो, कसरी यसलाई रत्याइरहेको छु। अब यसले मेरो कुरा नमानेर सुख छैन, बिरामी भएर पो। अब आज भोलिमा बाबा भस्मेश्वरले यसलाई हत्याएर आफ्नो मनोरथ सिद्ध गर्छ, के भन्छौ। भट्टुको एक अँध्यारो छेउमा एउटा फक्कड खुबसित गाँजा मोल्दै त्रिपुरेश्वरका त्रिमूर्तिहरूको एक एक कुरा सुनिरहेको थियो। भस्मेश्वरले त्यो फक्कडलाई देखेर हेर्दै नजिक आएर सोध्यो, ए फक्कड, क्या हो गाँजा कि कक्कड। फक्कडले खुब अक्डिएर फुर्तीसाथ भन्यो, मेरो नाम फक्कड होइन, न यो कक्कड छ, नाम मेरो मस्तराम छ। शिवबुटीको काम छ, म यस जग्गामा आगोको वास्ते आएको थियो। बस्नुहोस्, शिवबुटीको दम लगाउनुहोस्। भस्मेश्वरले मस्तरामसित खुसी भएर त्यहीँबाट साथीहरूलाई आफ्नो भाव व्यक्त गर्यो। बन्द गर ए, अब त्यो सिसाको टुटी तयार छ, यता बाबा मस्तरामको शिवबुटी। कुम्भेश्वर र भीमगिरी पनि मस्तरामको समीप थुप्रिन आए। भस्मेश्वर गाँजाको दम खिचिरहेको थियो। पालै पालोसँग सबले दम लगाए। मस्तरामले अर्को चिलिम तयार गर्दै बेमतलबको गफ लडायो। यस शिवबुटीको बहुत बडा करामत छ, यस कारणबाट बुटी नाम भयो। यसलाई
कायदाले इस्तेमाल गर्ने बाबासँग रमणीहरू आफसे आफ प्रसन्न रह्यो। बाबा महादेवको सँग माता पार्वती किन आकर्षित भयो? इसी बुटीको कारण छ। भस्मेश्वरले प्रफुल्ल भएर भन्यो। उसो भए म फेरि दम लगाउँछु। अच्छा अच्छा, ओ आफूको पनि कुनै पार्वतीले आकर्षण गर्न होला। भस्मेश्वरले आफै मस्त भएर भन्यो। हो बाबा, तपाईँले कसरी जान्नु भयो कुरा? मस्तरामले भस्मेश्वरको हातमा गाँजाको चिलिम दिँदै फुलेर भन्यो। बाबा मस्तराम सब कुछ जान्छ। आफू एक सुन्दरी जनानामा बहुत मोहित छ जो आफूकै साथमा छ, परन्तु आफूमा उसको दिल छैन। गाँजाको दमले भन्दा मस्तरामको कुराले रन्थनिँदै टाउकोमा हात राखेर भस्मेश्वरले सोध्यो। ओहो, अब के गरौँ त बाबा? मस्तरामले भस्मेश्वरलाई सान्त्वना दिँदै भन्यो। यसमा घबराउने कोही बात छैन। आफूको वास्ते म जो प्रसन्न छ, मैले आफूलाई यस्तो एक बुटी देला जसलाई उस सुन्दरीको दिल आफसे आफ आफूमा पर्ला। परन्तु मुस्किलको बात त यो भयो, उस सुन्दरीको पनि आफूको नामले मेरै हातबाट बुटी देना पर्छ, जस बुटीमा आफूको केस नख राख्न पर्छ। भस्मेश्वरले आतुर भएर भने। केही मुस्किल छैन बाबा, केही मुस्किल छैन। म यहाँ नजिकै बसेको छु। त्यो मान्छे मेरै अखडामा छ। तपाईँले उसलाई आफ्नै हातले बुटी दिन सक्नुहुन्छ। म मेरो केस र नङ पनि तपाईँलाई दिन्छु, मेरो निम्ति तकलिफ गरेर। ल ठिक छ, परन्तु मैले स्त्रीको अङ्ग छुनु हुँदैन। यो मेरो व्रत छ। आफूको लागि मैले उसलाई दूरबाट बुटी देना पर्छ, प्रसादको नामबाट। भस्मेश्वरले अत्यन्त खुसी भएर हात जोड्दै भन्यो। हवस् बाबा। चिलिम पछि चिलिम गाँजा उडिरहेको थियो। आँखा सबका लट्ठिएका थिए। बाबा मस्तरामले आफ्नो सत्ता प्रदर्शन गर्दै बुलन्द आवाजले भट्टी नै थर्काएर डगार्यो। ओम शङ्कर। भस्मेश्वरको इसारा बमोजिम कुम्बेश्वर र भीमगिरीले भट्टीबाट प्रस्थान गरे। भस्मेश्वरले बाबा मस्तरामलाई आफ्नो नङ र केस दिएर भन्यो। बाबा, यी तपाईँले भन्नुभएको। मस्तरामले एक टुक्रा टालोमा भस्मेश्वरको केस र नङ बेरेर बुटी बनाउँदै फुकेर खुब छिटोसित मन्त्र फलाक्यो। ओम शङ्कर फुमन्तर कल्याणकारी जन्तर सहदेवी सहदेवी प्रवेशित हृदयन्तर अन्तर हुम रि रि फट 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 महामोहनी चट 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 मन्त्र फलाकिसकेपछि मस्तरामले भस्मेश्वरलाई बुटी दिँदै भन्यो। अच्छा, अब पहिले म आफूको लागि बुटी दिन्छ, ए गलामा धारण गर्न पर्छ। भस्मेश्वरले घाँटीमा बुटी बाँधेर भन्यो। अब अखाडामा। मस्तरामले आफ्नो झोली तुम्बा ठिक गरेर उठ्दै भन्यो। अच्छा अच्छा, अब चल्न पर्छ। भस्मेश्वरले मस्तरामलाई आफ्नो अखाडामा मनको समक्ष पुर्यायो। एक्कासी आफ्नो अगाडि फक्कड मस्तरामलाई देखेर मन निकै डराइन्। बत्ती जस्तै बलिरहेको मनको सौन्दर्य देखेर बाबा मस्तरामको हृदयमा हाहाकार मचियो। उसले आफूलाई सम्हालेर आफ्नो बुटी लिएको हात मनको अगाडि पसार्दै भन्यो। ले देवी, ए महाप्रसाद छ। यसको धारणले समस्त दुःख दर्द दूर हुन्छ। मनले उपेक्षाको भावले भए पनि प्रसाद लिइन्। भस्मेश्वर खुसी भयो। मनको सौन्दर्यमा मोहित भएको मस्तरामले त्यस दिन विशेष केही सोच्नै सकेन, केही गर्नै सकेन। केही बेरपछि उसले भस्मेश्वरसित भन्यो। अच्छा त अब म जान्छ। भस्मेश्वरले बाबा मस्तरामलाई बाहिर सडकसम्म पुर्याएर मनको निम्ति सुरिँदै अखडामा फर्क्यो। मस्तरामको हृदय घाइते चरो जस्तै छटपटाइरहेको थियो। अब कसो गर्ने र कुन उपायले मनलाई भस्मेश्वरको फन्दाबाट फुत्काउने भनेर रातभर पनि बाबा मस्तरामको आँखामा पटक्क निन्द्रा परेन। भोलिपल्ट बिहान मनलाई हत्याउने मनमनै एउटा ठुलो तर्जुमा मिलाएर मस्तराम एक ब्राह्मणको भेषमा भस्मेश्वरको अखाडामा जान्छ। तब भस्मेश्वर चित परिरहेको मन बेपत्ता। बाबा मस्तरामले मनक धुइँती खोजी गर्यो। कहिले बौलाहाको भेषले, कहिले पण्डितको रूपले र कहिले साधारण गृहस्थीको अवतारले मनको उसले कतै पनि पत्ता लगाउन सकेको थिएन। एक दिन बिहान झिसमिसेमै स्वामी भक्तको भेषमा मस्तरामले एक्कासी मनलाई एक्लै टुँडी खेलबाट सहरतिर पस्न लागेको देखेर ऊ पछि पछि लाग्यो। असन पुगेर एउटा मोडमा उसले उनलाई निहालेर हेऱ्यो। तिनी उनै थिएन्। इन्द्रचोक पुगेर उसले उनलाई हेऱ्यो, तर बोल्ने मौका परेन। आखिर जैसी देवलमा स्वामी भक्तले मनको अगाडि गएर मुख उघार्यो। बुढेसकालमा कप्तानीलाई आघात र प्रतिघातको चोटमाथि ठूलो चोट पर्यो। उनीहरू त्यसै ओइलाएको मुला जस्तै भइरहेका थिए। काल पर्खिरहेका थिए। कप्तानीले मनको धेरै खोजी गरे, कतै पनि पत्ता लगाउन सकेनन्।
मनलाई लिन भनेर कप्तान कत्रो आशाले धाई बुढीसित गोदावरीको घरमा पनि गएका थिए। गोदावरीसित एक दुईटा कुरा गर्ने बित्तिकै धाई बुढी खङ्ग्रङ्गे भएर ढुनमुनिँदै पो कराइन्, मेरो बाबा। कप्तान आफ्नै छातीमा मुड्कीले हानेर थचक्क बसे। मनको कहीँ पनि पत्ता लागेन। छोरो जस्तै मधुको हालतमा पनि कप्तानी त्यसै मर्माहत भइरहेका थिए। विवाह भएको वर्ष दिन नै नपुगिकन धनको वैधव्यको कुरा सुन्नु पर्दा उनीहरू जिउँदै मरेतुल्य भए। यता वर्ष दिनमै कप्तानीको उमेर दोब्बर बढे जस्तै देखेको थियो। उनीहरूले आफूलाई अभागी, अनाथ र असहाय जीव सम्झेका थिए। उनीहरूको अन्तस्करणमा र आँखामा पनि प्रतीक्षाको एउटै भावना थियो। बुढौती र कमजोरीको कारण कप्तान साहेब बाहिर घुमफिर गर्न असमर्थ भइरहेका थिए। तापनि दिनभर उनी झ्यालमा उभिएर बाहिर सडकतिर हेरिरहन्थे। बिहान सबेरै उठ्यो झ्यालमै, दिनभर झ्यालमै, बेलुका झमक्क साँझ परिसकेपछि पनि झ्यालमै। भर गरेर आँखा तानी तानी कप्तान बाहिर बाटोतिर हेरिरहन्थे। राति पनि उनको श्रवण शक्ति सजग नै रहन्थ्यो। एक दिन होइन, 2 दिन होइन, उनी सधैँ निराश हुन्थे। जति जति उनी निराश हुन्थे उनको आशा उत्तिकै ताजा हुन्थ्यो। उनी झ्यालबाट बाहिर हेरेर कसैलाई खोजिरहन्थे। रातभर जागा रहेर कसैको आवाज सुन्न उनी कान थापिरहन्थे। झ्यालबाट हेर्दा हेर्दै धमिलो भएर उनका आँखाबाट आँसु बगेको उनलाई पत्ता नै हुँदैन थियो। उनका आँखा टट्टाएर हातले मिच्नु परेको समेत उनी थाहा पाउँदथे। त्यस्तै कप्तानी पनि दिन परदिन सुकिरहेकी थिइन्। फु गर्दा पनि ढल्लिन् भने जस्तै भएकी थिइन्। कप्तानीको हालत देखेर आफन्तहरूले धेरै नै सम्झाए बुझाए। उनीहरूको मन के मान्थ्यो? धेरै आफन्त र छिमेकीहरूले अड्कल गरेका थिए, अब यी बुढाबुढी यसै मर्छन्, अझ कप्तान त पागल भएर मर्न बेर छैन। एक किसिमले कप्तान त पागल भइसकेका थिए। जतिले जति सम्झाए बुझाए पनि उनी झ्यालबाट हेर्न छोड्दैनथे। निन्द्रा उनलाई पटक्क थिएन। उस्तो कसैसित पनि बोल्दैनथे। बोलिहाले पनि छोरीहरूकै कुरालाई लिएर बोल्थे। कतिपल्ट उनी झ्यालमा उभिएको उभै लडे। कतिपल्ट बाहिर कुनै उनाउ स्वास्नी मानिसहरूले देखेर दौडेर लिन जाँदा भर्याङमा पछारिए। राति पनि कप्तान मन भनेर कराउँदै ढोका खोल्न दौडन्थे। धना र नाति सुमनको मुख हेरेर कप्तानी अलिकति चित्त बुझाउँथे। तापनि यता धेरै दिनदेखि उनीहरूले नाति सुमन समेत धनालाई पनि देख्न पाएका थिएनन्। जुठो बारेको बेलामा माइतीको मुख हेर्न हुँदैन भन्ने बुढी रूढीले धना माइत आएकी थिएनन्। एक दिन एउटा चाडमा सुमनलाई मात्र भए पनि एकछिन पठाऊ भनेर कप्तानीले सुमनलाई लिन मान्छे पठाएकी हुनाले धनाले सुमनलाई पठाइदिएकी थिइन्। कप्तानीले सुमनलाई काखमा लिएर बेलै नभएको भए पनि च्याममुठी बाबु च्याममुठी भनिरहेकी थिइन्। टुप्लुक्क मधु आइपुगे। कप्तानीले मधुले हेरेर भनिन्, ओहो बाबु, अब कस्तो छ तपाईँलाई? मधुले सुमनलाई हेरेर भने, ठिकै छ आमा, मलाई यो बच्चो धनको होइन, कति राम्रो। यसले त धनकै अनुहार पो लिएर आएछ, मलाई एकछिन लिन दिनुहोस् न। मधुले कप्तानीको काखबाट सुमनलाई लिएर मग्न हुँदै ज्यादै प्यारो गरेर मुहाई खाइरहेका थिए। गाला सुमसुमिरहेका थिए। कप्तानीले भनिन्, अब बाबुले मिठुलाई ल्याउनुपर्छ बा, बिहा गरेपछि त्यसै छाडेर अर्काको जीवन बिगार्नु हुँदैन, उही पनि बिचरीको के दोष। मधुले भने, यो छोरो मलाई दिएदेखि म मिठुलाई ल्याउँछु। कप्तानीले भनिन्, साँच्ची? मधुले सुमनको गाला सुमसुम्याउँदै जवाफ दिए, साँच्ची नै हो। मधुले धेरै बेरसम्म सुमनलाई छोड्दै छोडेनन्। कप्तानी साहेबलाई डर पनि लाग्यो। त्यही दिन कप्तानीले सुमनसँगै मधुको कुराको समाचार पनि धन कहाँ भनी पठाइन्। कुरा चाखलाग्दो भए पनि मधुको माग पुग्न सकेन। आफ्नो एकमात्र छोरो गुमे पनि छोराको ठाउँमा एउटा नाति भएकोले त्यही बालक नातिलाई नै छोरो सम्झेर चित्त सम्हालिरहेका काजी कजिनीले मधुको कुरालाई बहुलट्ठी कुरा भनेर त्यसै उडाइदिए। एक दिन राति कप्तानले आफ्नो जीवनसँग निराश भएर धेरै दिनदेखि फकाइरहेको कुराको कप्तानीसित सल्लाह गरे। मन कि आमा, हामीहरू बुढाबुढी भइहाल्यौँ, अब डाँडामाथिको जुनको के भरोसा, अहिले हो कि भरे हो। त्यसैले अब यो घर सम्पत्ति र जे भएको जग्गा जमिन पनि धनकै नाउँमा दानपत्र लेखिदिनु पर्यो। छोरो नभए पनि छोरापट्टिको नाति त छ, नत्र कसलाई दिने त अब। कप्तानीलाई कप्तानको कुरा ज्यादै ठिक लाग्यो। उनले भनिन्, दुवै दिदीबहिनी भएका भए दुवैलाई दिनुहुन्थ्यो, तर धनलाई दिएपछि मन आए पनि दिदीबहिनीले बाँडेर लिइहाल्छन् नि। हो, धनकै नाममा लेखिदिनुपर्छ। कप्तानीको सल्लाह मिल्यो। कप्तानले धनलाई चिठी लेखे। छोरी धन, श्री माननीय सम्धिज्यू र सम्धिनीज्यूहरूलाई हाम्रो दण्डवत भने।
नाति सुमन समेत तिमीलाई भगवानले सधैँ कुशल मङ्गल राखुन्। छोरी, तिमीलाई ठूलो चोट परेको छ। सुमनको निमित्त उसको मुख हेरेर आफ्नो चित्त सम्हाल्ने छेउ भन्ने हाम्रो आशा छ। के गर्नु, भगवानको यस्तै मर्जी रहेछ। छोरी, हामीलाई पनि घरले जाजा र वनले आ भनिरहेको छ। मनको कहीँ पत्ता लागेन। अब यो घर सम्पत्ति र जे भएको जग्गा जमिन तिमीलाई नै दिएर काल पर्खने हामी दुईटै बुढाबुढीको सल्लाह भएकोले तिमी चाँडै नै यो आफ्नो सम्पत्ति सम्हाल्न आऊ। तिम्रो प्यारो मुख देख्न नपाएको पनि धेरै दिन भयो। जुठो बारेको बेलामा बाबुआमालाई मुखै देखाउनु हुँदैन भन्ने कुरा एउटा रूढी मात्र हो। बुढाबुढी बाबुआमालाई दर्शन दिने काम गरे बढिया होला। प्यारो नाति समेत तिमीलाई हाम्रो शुभ आशीर्वाद। नरबहादुर। रातभरिको सल्लाहले बिहानै धनालाई चिठी पठाएर कप्तान कप्तानीहरू जवाफको प्रतीक्षा गरिरहेका थिए। उही दिन बेलुकी पख चिठीको जवाफ आयो। धनाले लेखेकी थिइन्, स्त्री छ, पिता माता। तपाईहरूको यो अभागिनी छोरीमाथि स्नेह गरेर पठाउनु भएको पत्र पाएँ। यो प्यारो पत्र पाएर मेरो हृदयको आलो घाउमा अलि शीतल भए जस्तै लाग्यो। मेरा माननीय ससुराज्यूबाट पनि तपाईँहरूलाई नमस्ते भन्नुभएको छ। उहाँहरूले मलाई तपाईँहरूको सेवामा आउन बिदा पनि दिनुभएको छ। भोलि मासिक छ। पर्सि ससुराज्यूको जन्मबार भएकोले म निपर्सी बिहानै आउँछु। ममाथि तपाईँहरूले स्नेह गर्नुभए जस्तै यहाँ पनि उहाँहरूको ममाथि उत्तिकै स्नेह छ। त्यसैले उहाँहरूले मलाई घर र माइत गरिरहनु, बा आमाहरूको पनि मन राख्नु, यहाँ हामीलाई पनि छाड्नु हुँदैन भन्नुभएको छ। तपाईँहरूको घर र श्री सम्पत्ति मलाई दिनुहुने कुराले म ज्यादै खुसी भएँ। यो कुरा सासू ससुरालाई पनि सुनाएँ। तर मलाई मेरो जीव पनि व्रत भइरहेकोले मलाई तपाईँहरूको स्नेह बाहेक अरू केही पनि चाहिँदैन। सुमनलाई उसकै बाबुको घर र हाँडा चिन्डा छँदैछन्। दिदीको आजसम्म पनि पत्ता लागेन। मेरो मनमा त दिदी आउनुहोला जस्तो लाग्छ। त्यसैले बरु बा आमाहरूले जे दिनुपर्ने दिदीलाई नै दिनुपर्छ। पत्रमा ज्यादा के लेखौँ, हरफको उस निसमा माफ रहोस्। अभागिनी छोरी धनको दण्डवत। स्वामी महाराजको आश्रमको भित्री चोकमा पनि वसन्त ऋतुको शासन थियो। ठाउँ ठाउँमा परिमित हिसाबले मिलाएर राखेका गमलाहरूमा ढकमक्क फुलेका किसिम किसिमका वासनायुक्त फुलहरूले भ्रमरहरूलाई झुलाएर गम्भीर स्वरले देवध्वनि गरिरहेका थिए। कतै फुलको रस सञ्चय गर्दै माहुरीहरूले पनि मङ्गल गाइरहेको सुनिन्थ्यो। महामूर्ति स्वामी महाराज चोकको सुसज्जित तुलसीको मठ अगाडि एउटा सभा आसनीमा पद्मासन कसेर बसेका थिए। स्वामी महाराजको करकमलमा स्फटिकको जपमाला घुमिरहेको थियो। ब्रह्मचारिणीले मनालाई सोझै स्वामी महाराजको समक्ष पुर्याएर आफू अदृश्य भइन्। स्वामी महाराज ध्यानमग्न थिए। उनको मुखमण्डलमा अनुपम तेज विद्यमान थियो। पट्टल बन्द गरेर ध्यानमा निमग्न भएका स्वामी महाराजको बगलमा मन अबेरसम्म उभिरहिन्। उनका खुट्टा काँपिरहेका थिए। उनी उभिरहेको स्वामी महाराजलाई पत्तै थिएन जस्तो थियो। केही बेरपछि स्वामी महाराजले पट्टल खोलेर मनलाई पुलुक्क हेरे। मनको हृदय फेरि हल्लियो। स्वामी महाराजले मुसुक्क हाँसेर भने, ओ म त तिम्रै विषयमा सोच्न पुगेछु। मेरो आश्रममा आउने जुनसुकै भक्तको प्रति मेरो विवेचनाले पहिले नै स्वागत गर्छ। तिमी पापी भस्मेश्वरको फन्दाबाट खुब उम्की छौ। स्वामी महाराजको कुराले मन महान आश्चर्यमा परिन्। उनी सोचिरहेकी थिइन्, कसरी यी स्वामीजीलाई म भस्मेश्वरको फन्दाबाट उम्केको कुरा थाहा भयो? यिनी सिद्ध नै हुन्। स्वामीजीले फेरि भने, बच्चोलाई बालघरमा पठाउनु नै भस्मेश्वरको एउटा ठुलो कपड थियो। मेरो विचारमा नारी सेवा सङ्घमा जानले तिम्रो कल्याणै छैन। मनले अधीर भएर स्वामी महाराजलाई हात जोडेर आर्तनादले बिन्ती गरिन्, महाराज, यो अबलाले साह्रै दुःख पाई। बाआमाको घरबाट भागेर बच्चोको निम्ति म मर्न पनि सकिनँ। नारी सेवा सङ्घमा गएर काम गरेर बालघरबाट बच्चोले ल्याएर हुर्काउने विचार गरेकी थिएँ। त्यहाँ जान कल्याण छैन आज्ञा हुन्छ भने अब म के गरौँ, कहाँ जाउँ? मेरो कतै पनि आधार छैन। मन रोइरहेकी थिइन्। स्वामीजीले भने, हो मलाई सबै कुरा थाहा छ। मलाई तिम्रा पिता माताको कुरा र विवाहको रातमा तिमी भागेर निस्केको कुरा पनि थाहा छ। स्वामी महाराजको कुराले मनलाई ज्यादै नै आश्चर्य लाग्यो। आश्चर्यले उनी श्रृङ्ग भइन्। उनले एकछिनपछि रोएर फेरि अनुनय विनय गरिन्, महाराज, अब मैले के गरेर त्यो एउटा बच्चो हुर्काउन सक्छु? के गरेर त्यसको कल्याण होला? स्वामीजीले
आश्वासन दिए, नरौ, कल्याणको बाटो छ, किन छैन? आत्तिनु हुँदैन। संसारमा धेरै उपाय छन्, धेरै काम छन्, किन अधैर्य हुनु? इन्द्रिय दमन गर्न सकौली। मनले अलिकति सङ्कोच मानिन्। उनको सङ्कोचले इन्द्रिय दमन गर्न सक्दिनँ भन्ने होइन, सक्छु भन्ने भाव झल्काइरहेको थियो। तर स्वामी महाराज मुसुक्क हाँसे। मनले भनिन्, म मर्न पनि सक्छु। सब मर्छन्, मर्ने कुरा बेग्लै हो। नियम संयममा रहेर इन्द्रिय निग्रह गर्ने कुरा बेग्लै हो। आत्महत्याको पाप त त्यसैले गर्छ जो इन्द्रियको बसमा हुन्न। केही दिन तिमी ब्रह्मचर्य आश्रममा बसेर हेर, तिम्रो सारा दुःख निर्मूल हुनेछ। स्त्री जातिले यसरी स्वतन्त्र भएर हिँड्नु हुँदैन। यो आश्रम तिमी जस्तै आश्रयीहरूको निमित्त ब्रह्मचर्याश्रम हो। यहाँ अरू पनि ब्रह्मचारिणीहरू नियम र संयममा रहेर ब्रह्मको उपासना गर्दछन्। यिनीहरू सब शान्त छन्, चिर सुखी छन्। ब्रह्मचर्यको नियम त धेरै छ जो तिमीलाई बताइनेछ। मुख्य कुरा, ब्रह्मचारिणीले सधैँ पवित्र रहेर पुरुषको चिन्तन गर्नु हुँदैन, स्मरण नै गर्नु हुँदैन। गरे ब्रह्मचर्यमा विघ्न पर्छ। त्यसपछि सकेसम्म थोरै बोल्नु, संसारबाट आफूलाई अलग्ग रहेको सम्झनु। 3 दिनसम्म तिमी यही 3 कुराको अभ्यास गर। अभ्यासको निमित्त हृदयलाई एकाग्रतामा राख्न एकान्तवासको अत्यन्त आवश्यकता छ। कुनै उत्तेजनशील वस्तुको प्रदर्शन वा स्मरणले हृदयमा प्रभाव पारुन्जेलसम्म ब्रह्मचर्यको योगाभ्यास छाड्नु हुँदैन। स्वामीजीको कुराले मनको हृदयमा एकैछिन अस्थिरताको एउटा आँधी चल्यो। उनी आश्चर्य मानिरहेकी थिइन्, यद्यपि उनी खुसी थिइन्। उनलाई एउटा कस्तो किसिमको आँट आइरहेको थियो। त्यस आँटबाट उनले पछि हट्न पनि खोजेकी हुन्, तर स्वामीजीको प्रभावशाली कुराले उनलाई मुग्ध पारिरहेको थियो। उनले आफ्नो बच्चोलाई पनि बिर्सन सकेकी थिएनन्। उनले विनीत भावले प्रश्न गरिन्, मेरो बच्चो नि? त्यो देशको बच्चो हो, ठिक छ, चिन्ता नगर। ऊ हुर्कन्छ, बढ्छ, संसारमा पुरुषार्थी बन्दछ। मनले खुसी र अलिकति अधीर पनि भएर भनिन्, महाराज, मेरा बाआमाहरू मेरो निम्तिमा ज्यादै दुःख मानिरहेका होलान्। हेर मन, तिमीमा कस्तो अधैर्य छ। यो तिम्रो ठुलो दोष हो। संसारमा धेरै वस्तु छन्, ती सबको चिन्ता गर्न थाले भने मान्छे माया, मोह र जन्जालबाट कहिल्यै पनि छुटकारा पाउन सक्दैन। उसलाई कहिल्यै पनि शान्ति हुँदैन, सुख हुँदैन। उसले कुनै ठुलो काम गर्न सक्दैन। म एकपल्ट तिम्रा पितामाताको कुरा पनि तिमीलाई बताउँछु। त्यसपछि फेरि अरू कुरामा चित्त नलगाए। स्वामी महाराजले निमेषभर पट्टल बन्द गरेर मनलाई बताए, तिम्रा पितामाता कुशल छन्। उनीहरूलाई अहिले कुनै कुराको दुःख छैन। स्वामी महाराजले आफ्नो परिमार्जित र पुष्ट स्वर अलिकति चढाएर सम्बोधन गरे, प्रज्ञा तुरुन्त हाजिर भइन्। तिनी उनी श्वेत वस्त्रधारिणी ब्रह्मचारिणी थिइन्। स्वामी महाराजबाट आश्रमको माथिल्लो तलाको उत्तर पश्चिम लङको कुनातिर शिरले इसारा गरेर देखाउँदै प्रज्ञाप्रति गम्भीर बाणीमा आज्ञा भयो, यिनलाई अहिले त्यही कोठा देऊ, अनि हेर भोजनको सामग्री पनि ठिक गरिदिनु, आफै बनाउँछिन्। प्रज्ञाले स्वामीजीको आज्ञामा स्वीकृति सूचक मुन्टो हल्लाएर कदम बढाइन्। मनलाई लक्ष्य गरेर स्वामीजीको फेरि आज्ञा भयो, स्वयं पाके भोजन बेस हुन्छ, लौ जाऊ त देवी। अन्य मनस्क भावले उभिरहेकी मन प्रज्ञाको पछि लाग्न विवश जस्ती भइन्। उनका खुट्टा यन्त्रचालित वस्तु जस्तै भएर अगाडि बढे। उनी गइन्, तर सूर्य दर्शन गरेर अँध्यारोतिर हेर्दा सूर्यको टाटो आँखाले बोके जस्तै उनको अन्तर्चक्षुमा स्वामीजीको भव्य मूर्ति अङ्कित भएको थियो। चोकबाट सिँढी उक्लिरहेको बेलामा मनले पछिल्तिर फर्केर स्वामीजीलाई हेरिन्। स्वामीजीले उनीतिर हेरेका थिएनन्। उनी पूर्ववत ध्यानमग्न थिए। प्रज्ञाको पछि लागेर मन उक्लेको वज्रको सिँढी आश्रमको छुट्टै सिँढी जस्तो थियो। सिँढी उक्लिरहेको बेलामा मनले छिन्द्रिङ्ग चुरा बजेको आवाज सुनेर यताउति हेरिन्। सिँढीको भित्ताको एउटा सानो डन्डी झ्यालको खापाको कर्यौँ पारेर एउटी सुन्दरी स्वास्नी मान्छेले च्याइरहेकी जस्तो उनलाई लाग्यो। उनले देख्ने बित्तिकै त्यो स्वास्नी मान्छे अदृश्य भई सिँढीको टाउकैको एउटा बन्द कोठाको ताल्चा खोलेर ढोका उघार्दै प्रज्ञाले मनलाई अघि लगाइन्। भित्र बरन्डा जस्तो किसिमको निकै लामो एउटा बन्द सोतो घुमेपछि अर्को बन्द ढोकाको अगाडि मनको गति रोकियो। प्रज्ञाले त्यो ढोका पनि खोलिन्। त्यस ढोकाभित्र पनि एउटा सानो सोतो थियो। सोतोको सिरानमा चुलो थियो अनि यता डोड र भाँडाकुँडा पनि थिए। सोतोको बायाँपट्टि मनले अर्को बन्द ढोका खोलिन्। त्यो तेस्रो बन्द ढोका एउटा कोठाको ढोका थियो। त्यहाँ पुगेर मन यसरी अल्मलिन्, उनलाई पूर्व पश्चिम र उत्तर दक्षिणको पनि ज्ञान भएन। यो तेस्रो बन्द ढोकाको हाराहारी ठिक सामुन्ने भित्तामा एउटा सानो बन्द झ्याल अगाडिको तेस्रो ढोका उगारेर मनलाई उतिर देखाउँदै भनिन्, भित्र कोठामा गएर बस्नुहोस्, म खाने पकाउने सामान यी बाहिर ल्याइदिन्छु। भोजनको काम
यी बाहिर गर्नुपर्छ। मनले बाहिरीबाट भित्रतिर यसो चियाएर कोठामा पसिन्। प्रज्ञाले बाहिरीबाट मनलाई एउटा नियम सुनाइन्। यहाँभित्र पस्दा ढोका बन्द गरेर छेस्किने लाउने नियम छ। मनले भित्रबाट ढोका बन्द गरिन्। इँटको भुइँ भएको कोठा फराकिलो र सफा सुग्घर नै थियो। ढोकाको दायाँतिर कोठाको सिरानमा ओछ्याएको एउटा बुट्टे कार्पेटको आधा भागमा भित्तातिर सेतो तन्ना कसिएको ओछ्यान र ओछ्यानमाथि सेता सेता दुईटा तकिया थिए। ओछ्यानमा एउटा सुकिलो 3 तहको डम्बर कुमारीको खास्टो पनि पट्याएर राखिएको थियो। सिरानिर एउटा खटियामाथि अलिकति पुस्तक चाङ पारेर राखिएका थिए। एक तङ्गी पोस्टकार्ड पनि घोप्ट्याएर राखिएको थियो। ऐना, बत्तीको टुकी र सलाइका बट्टा पनि थिए। कोठामा ज्यादै माथि मान्छेले भेटाउन नसकिने फलामे डन्डी लागेका लहरै गोटा 4-5 झ्याल थिए। ढोका बायाँपट्टि कोठाको पुछारको अगाडि भित्तामा एउटा सानो खण्ड थियो। त्यो शौचालय थियो, अरू केही थिएन। परिस्थितिमा मनलाई ज्यादै नै आश्चर्य लागिरहेको थियो। उनी कहाँबाट कहाँ आइपुगिन्? अब जोगिने हुने? फेरि कस्तो किसिमको यो एकान्तवास? नारी सेवा सङ्घमा जानाले कल्याण छैन रे। स्वामीजीको कुरा नमान्ने पनि कसरी? जो अन्तर्यामी छन्, सिद्ध छन्, अर्काको अन्तस्करणको कुरा समेत जान्दछन्। आश्चर्य हुनुबाहेक मनले कुनै विषयमा पनि गढेर विचार गर्न सकेकी थिएनन्। निकै बेरसम्म मन त्यो विचित्र कोठामा यता र उता टहलिरहन्। त्यो उनको छटपटी नै थियो, तर उनलाई त्यो आफ्नो छटपटीको समेत याद भएन। एकछिनपछि मनले सबभन्दा पहिले अन्य मनस्क भावले खटियामाथि घोप्ट्याएर राखेको पोस्टकार्डको तङ्गी उठाएर यसो आँखा लगाएकी मात्रै थिइन्। एक सुरमा लागेको बेलामा अकस्मात सर्प छोए जस्तै उनी तर्सेर पछि हटिन्। उनको मुटु ढुकढुक गरेर उफ्रियो। उनी तर्सँदा उनको हातबाट खसेर पोस्टकार्ड पनि सबै यता र उता छरिए। पोस्टकार्डमा चित्त बिगार्ने किसिमका स्त्री र पुरुषका क्रियाशील नग्न चित्र थिए। त्यो देखेर मन तर्सेकी थिइन्। त्यसमाथि कार्पेटमा छरिएर पल्टेका अरू किसिम किसिमका त्यस्तै कति नग्न चित्रहरू पनि मनले नहेरौँ भनेर पनि देख्नु पर्यो। त्यो विभत्स दृश्य हेर्न नसकेर मनले आँखा चिम्लिन्। आँखा चिम्लिरहेर पनि साध्य थिएन। अर्काको घर, अर्काको कोठा, अर्काको वस्तु उनीले किन उठाएर हेरिन्? उनको छाती नै ढक्क भएर फुलिरहेको भए पनि उनले फेरि साहस गरेर छरिएका पोस्टकार्डहरू सबै उल्टो सुल्टो मनपरी बटुलेर ठाउँको ठाउँमै राखिदिएन्। मनको एक मनमा ती रङ्ग बिरङ्गका पोस्टकार्डहरू सबै एक एक गरेर हेरौँ जस्तो पनि लागेको थियो। तर उनले हेरिनन्। स्वामीजी प्रतिको उनको सद्भावनामा, विश्वासमा उनलाई सन्देह भयो, डर पनि लाग्यो। फेरि मनले ती चित्रहरू पनि बिर्सन सकेकी थिएनन्। उनको मुख सुकिरहेको थियो, छाती हानिरहेको थियो, खुट्टा काँपिरहेका थिए। उनको उद्विग्न चित्तले ढोका उघारिन्। कोठा बाहिर सोतोमा खाने पकाउने सामान सब ठिक पारेर राखिएका थिए। निपनेको चामल, काटेको आलु, केलाएको दाल, घिउ, नुन, तेल, मसला र आगो, पानी, भाँडाकुँडा सब दुरुस्त। मान्छे कोही पनि थिएन। मनले ती माल सामानमा समेत पोस्टकार्डको उही चित्र देखिन्। उनलाई स्वामीजीले भनेको कुरा पनि सम्झना भयो। कतै उत्तेजनशील वस्तुको प्रदर्शन वा स्मरणले हृदयमा प्रभाव पारुन्जेल ब्रह्मचर्यको योगाभ्यास छोड्न हुँदैन। स्वामीजीले भनेको उपयुक्त कुरालाई पोस्टकार्डको उत्तेजनशील चित्रले चरितार्थ गरेर मनलाई उनको विवेचनाले सान्त्वना दिलायो। ती चित्र अस्थिर हृदयको परीक्षाको निमित्त राखेको हुनुपर्छ। कस्तो कमजोर हृदय मनको हत्तेरी, जसमा त्यसको प्रदर्शन मात्रले यत्रो प्रभाव पार्यो, यति विघ्न चञ्चल गरायो। मनले धैर्यको घुम्टी ओढिन्। भोजनको सामग्री देखेर उनको भोक जागिरहेको थियो। उनले विचार गरिन्, यो मेरो निम्ति प्रज्ञाले ठिक पारिदिएकी हुन्। मनले पक्कै तुलाइ गरेर भोजन गरिन्। त्यो स्वयं पाक्य भोजन स्वादिष्ट र रुचिकर थियो। खानपिन गरेर मन फेरि कोठाभित्र पसिन्। दिन ढल्किसकेको थियो। प्रज्ञाले भने बमोजिम मनले भित्र पसेर ढोकामा छेस्किने लाउन बिर्सिनन्। मनका नाना तर्क वितर्क गर्दै मन एकछिनसम्म त त्यसै टोलाइरहन्। कहिले उनी मसक्क आँटेर विचार गर्थिन्, बेसे भयो नै, मलाई कसको के वास्ता त? हृदयराजको मलाई के वास्ता? उसलाई छोडेर मैले अरूको वास्ता गरेर हिँड्न त्यसै भएन। लाज र शरमले समाजको अगाडि यो मुख देखाउन नसकेरै म भागेकी थिएँ भने अब मेरो निम्ति यो एक्लो जीवन ज्यादै ठिक छ। एक किसिमले चाहेकी जस्तो भयो मलाई। कार्पेटमा दुवै कुहिना टेकेर हातले घोप्टो परेको टाउकोलाई भर दिएर थाम्दै नाना तरहको तर्क गर्दा गर्दै एउटै विषयमा धेरैपल्ट विवेचना गर्दा गर्दै झमक्क साँझले छोपिसकेको पनि मनलाई थाहा भएको थिएन। उनी यसो टाउको उठाएर हेर्छिन् त अँध्यारो भइसकेको थियो।
मनले सलाई कोरेर खटियामाथिको टुकी बालिन्। कोठा उज्यालो भयो। हातको बलिरहेको सलाई पनि मनले हात नपुलुन्जेलसम्म समातिरहेकी थिइन्। हात चस्स पोलेपछि आत्था भनेर भुइँतिर आफलिन्। त्यो भुइँमा बलेर निश्चेष भयो, तर मनको तर्क भने तुरिएन। उनी आफ्ना बाबुआमा र धनालाई समेत सम्झेर कुरा खेलाइरहेकी थिइन्। म सिफलसम्म कतिचोटि पुगेँ। सिफलसम्म पुगेपछि मैले एकचोटि बानेश्वरतिर गएर उनीहरूको खबर बुझ्नुपर्ने, तर त्यत्रो धोका दिएर उनीहरूको स्नेहलाई लात मारेर भागेर जस्तो आएपछि हमेसी बाआमाको अगाडि त कुन मुखले जानु। राति धाई बुढीको घरमा गएको भए हुन्थ्यो। धाई बुढीले पनि फेरि बच्चोको खोजीनीति गरेर नि के भन्नु, बालघरमा राखेको छ कसरी भन्ने। रहेन भनौँ भने पनि त्यति राम्रो आफ्नो बच्चोलाई त्यस्तो नराम्रो बोली कसरी गर्नु। मेरो बच्चो राम्रो छ, गोरो छ, बाटुलो मुख, त्यसको दाहिने खुट्टामा एउटा औँला बढ्ता छ। पछि त्यो औँला कटाए पनि होला। हा, किन कटाउनु, दुख्छ, खाना माग्दैन, केही गर्दैन, रहोस् न त्यो। खाने मुख त मेरै जस्तो छ। त्यसको नाम के राखौँ म? हो नाम राखौँ साँच्ची राम कृष्ण शिव गणेश कुमार, होइन देवताको नाम के राख्नु? फेरि यस्तो नाम जसको पनि छ, नयाँ किसिमको राख्नुपर्छ नाम। मन मेरै भयो, तर बाको आमाको ज्ञान हो रे। हृदय भएन, राम्रो छैन। के त के त्रिपुरेश्वर, छि के नाम राखौँ मेरो बच्चाको, जसले मेरो जीवनमा परिवर्तन गरायो। फेरि म त्यसको निम्ति बाँचिरहेको छु, जो मेरो जीवनकै आधार भएको छ। जीवन जीवन हो, जीवन राम्रो हुन्छ, सुहाउँछ। म मेरो बच्चाको नाउँ जीवन राख्छु, जीवन। मनको तन्द्रा बढिरहेको थियो। कठै जीवन कस्तो ठाउँमा जन्मियो। आमाको दुध समेत खान पाएन त्यसले। आमा छँदा छँदै पनि अनाथ भयो। बालघरमा त्यस्तै बोक्सी जस्तै धाईको हातमा त्यो कसरी हुर्केला। सधैँ आमाले यसरी आफ्नो सन्ततिलाई मिल्काएर संसार शून्य हुन्थ्यो। मै हुन्न थिएँ। मातृजातिको कर्तव्य यो होइन म मेरो जीवनलाई जेसुकै होस् भनेर मिल्काइदिउँ, बिर्सौँ। मेरो जीवन त्यही हो। म जीवनलाई सम्झिरहन्छु। म उसलाई बालघरबाट ल्याउँछु। पापी समाजमा, यो कपटी समाजमा म मेरो जीवनलाई एउटा कट्टर क्रान्तिकारी बनाएर ठड्याउँछु। जीवन जीवन। मनको तन्द्रा हातसम्म पुगिसकेको थियो। उनले तन्द्राको पछिल्लो शब्द आवेशमा आएर मुखले फलाकी छन्। उनको तन्द्रा छ्याङ्ग भएर उत्रियो। तन्द्राबाट उत्रे पनि थर्र काँपिरहेकी थिइन्। उनको स्मृतिमा जीवनकै अनुहार नाचिरहेको थियो। मनले आफूलाई सम्हाल्न खटियाको एउटा पुस्तक उठाएर पल्टाइन्। त्यो पुस्तक पनि मन बिगार्ने ती तस्बिरभन्दा कुनै मात्रामा कम थिएन। उनले पुस्तक बन्द गरेर उपेक्षाको भावले ठाउँको ठाउँमै राखिदिइन्। आफ्नो उत्पीडित हृदयमा मनले त्यो सचित्र पुस्तकलाई अलिकति पनि स्थान दिइनन्, त्यसको कुनै महत्त्व राखेनन्। बत्तीको टोकीमा घटिरहेको मट्टीतेलले रात छिप्पिरहेको अन्दाज गरेर मानसिक र शारीरिक थकाइको अनुभव गर्दै एकपल्ट बन्द कोठाको चारैतिर हेरेर मन ओछ्यानमा बुङलुङ्ग पल्टिन्। उनको भित्र अटेसमटेस भएर कुरा खेलिरहेको थियो। उनले आँखा बन्द गरेकीले केही पनि नसम्झन कोसिस गरिन्। उनको स्मृति भने झन्झन फुर्तिले भइरहेको थियो। छेउले खास्ट तानेर मुख समेत छोपिन्। मनले उनको विवेचना काँचै हुनाले पाको हुन कता कताको कुरा जोडिरहेको थियो, घटाइरहेको थियो, भाग लगाइरहेको थियो। उनले फेरि तर्क गरिन्। स्वामी महाराज कस्तो भव्य रूपमा, स्वामी महाराजको कति गम्भीर, कस्तो तेज, जसले यस अनाथिनीमाथि यत्रो ठुलो दया गर्यो। मेरो निम्ति स्वामी महाराज देवता नै हुन्। उनी मानिस हुन्। सच्चा मान्छे त्यस्तै हुन्छन्। हाम्रो समाजमा मान्छे नै छैन। मान्छेको रूपमा पशु, पिशाच, राक्षस र दैत्य मात्र छन् भनेर मैले ठानेकी थिएँ। हो त हृदयराज, मङ्गला, गोदावरीको प्रभु, चाहिने सुब्बा, बाटा बाटामा भेट भएका ती चार आँखे र पतलुनवालाहरू, त्यो ज्यामी नाइके, भवनाथकी बाहुनी, भस्मेश्वर, यी सबै मनुष्य रूपका पशु र पिशाच होइनन्, राक्षस होइनन् ती? तिनीहरूलाई देखेर हाम्रो समाजमा सब त्यस्तै होलान् भन्ने विचार गरिरहेकी थिएँ। तर होइन, हाम्रो समाजमा मानवताका प्रतीक स्वामी महाराज जस्ता देवता भन्न लायकका मान्छे पनि छन्। स्वामी महाराज महात्मा नै हुन्। आज मैले सिद्ध पुरुषको दर्शन पाएँ। मेरो जीवन सफल भयो। जसको चरणमा मैले शरण पाएँ, जो अन्तर्यामी हुनुहुन्छ। हो अन्तर्यामी नभए मेरो परिस्थिति, भस्मेश्वरको कुरा, मेरो जीवन र मेरो मनको कुरा उहाँलाई कसरी ज्ञान भयो? तर उहाँको आश्रममा बसेर मैले यसरी बसी कति दिन खानु? ब्रह्मचर्यमै बसेर पनि मैले आफूले जानेको काम गर्न कसो होला? सोधु भने पनि उहाँ स्वयं ज्ञानी हुनुहुन्छ। मेरो मनको यति कुरा पनि थाहा पाइहाल्नु होला नि। आहा, स्वामी महाराज कत्रो ज्ञान, कति सुन्दर, कति गम्भीर, धन्य। मन खास्टोले मुख छोपेर
स्वामी महाराजकै ध्यानमा तल्लीन थिइन्। एकदमसित कोठाको नीरवतालाई भङ्ग गर्दै ढोकामा आवाज आयो, घड्याक्क, करर र क्विक्क। खास्टो फ्याँकेर मन जोर बनाउँदै उठिन्। मनको अगाडि स्वामी महाराजको उही भव्य मूर्ति मुसु मुसु हाँसेर उभिरहेको थियो। अकस्मात त्यस बेला राति ढोका बन्द गरेको कोठाभित्र स्वामी महाराजको दर्शन पाउँदा मन आश्चर्यचकित भइन्। उनलाई आफ्नै आँखाको पनि विश्वास भएको थिएन। स्वामी महाराजबाट गम्भीर बाणी भयो, मैले तिमीलाई पुरुष जातिको स्मरण नगर्नु भनेको थिएँ, तर तिमीले मेरो चिन्ता गर्यौ, आराधना गर्यौ, म आएँ। मन जुरुक्क उठिन्। स्वामीजीको गम्भीर बाणीमा अलिकति कसर थियो। मनलाई अबाक देखेर फेरि भने, आश्चर्य नमान, मेरो भक्ति र उपासना गर्ने जुनसुकै भक्तको समक्ष दाखिल हुने मेरो नियम छ। यसलाई मैले आफ्नो कर्तव्य ठानेको छु। मनलाई के भन्ने हो केही पनि सुझेको थिएन। स्वामी महाराजले खजमजिएका पोस्टकार्डको तङ्गीतिर आँखा लगाएर मुसु मुसु हाँस्दै मनको हात समातेर ओछ्यानमा विराजमान मात्र भएका थिए। मन हडबडाउँदै ओछ्यानबाट कार्पेटतिर सरिन्। स्वामीजीले भने, किन उठ्यौ, बसन। मनले धक फुकाएर भनिन्, स्मरण त गर्नु हुँदैन भने एकै आसनमा स्त्री जातिले परपुरुषसँग कसरी बस्नु। स्वामीजीले हाँसोको एक गम्भीर लहर छोडेर भने, आराध्यदेव परपुरुष, उसो भए तिम्रो भनाइमा रामकृष्ण शिव सब परपुरुष जसमा भक्त भक्तिनीहरू भक्तिले तल्लीन भएर लीन हुन चाहन्छन्। म तिम्रो स्वामी महाराज हुँ भने कसरी परपुरुष भए। मनलाई होस सम्हाल्न बिल्कुलै मुस्किल परिरहेको थियो। स्वामी महाराजले मनको पुष्ट शरीरमा कटाक्ष गर्दै अलि सानो स्वरले भने, मलाई तिमी परपुरुष ठान्छौ भने अब आफ्नै बराउ न त। मनको संसार डगमगाइरहेको थियो। स्वामीजीले हात लम्काउँदै मनको हात समातेर ताने। मनले स्वामीको हात फुस्काउन बल गर्दै आवेशमा भनिन्, यो के गर्नुभएको, छोड्नुहोस् मलाई ठुलो धोका भयो। तपाईँ त त्यत्रो शास्त्र छाट्नुहुन्थ्यो, स्त्री जातिलाई जगदम्बाको अवतार मान्नुहुन्थ्यो, गीता सुनाएर वर्णशङ्करको निन्दा गर्नुहुन्थ्यो भने कर्तव्यको किन ख्याल गर्नुहुन्न। यस्तो अत्याचार र पाप नगर्नुहोस्, ईश्वरको डर मान्नुहोस्, छोड्नुहोस् मलाई। स्वामीको गङ्गटे हातले मनको हात छोडेन। उनले भने, के गरौँ, तिम्रो सौन्दर्यले मलाई यसरी खिच्यो, अब म तिमीलाई छोड्न सक्दिनँ। सम्झ, सर्वसुन्दरी मेनकामा भुलेर आज फेरि विश्वामित्रको तपस्या भङ्ग भयो। ईश्वर कहाँ छ खै ईश्वर, यो त एउटा ढोङ मात्र हो, जाल हो, मूर्खहरूको अन्धविश्वास हो। ईश्वर छैन ईश्वर, यो हामीलाई थाहा छ, ब्रह्मज्ञानीलाई थाहा छ। कसको डर, के को डर, मेरो कुरा मान। शास्त्र पनि त्यस्तै हो, जसले मूर्खहरूलाई भुलाउँछ। हात्तीका दाँत दुई किसिमका हुन्छन्, चपाउने र देखाउने। त्यस्तै सच्चा ज्ञानीको पनि दुई मार्ग हुन्छ, देखाउने र लाग्ने। म तिमीलाई सच्चा बाटो देखाउँछु, त्यो यही हो। संसारमा शक्तिमानले जे गरे पनि हुन्छ, यसैले संसारमा जन्मेर संसारको सुख भोग लुट मोज गर। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत। समाज त मूर्ख छ, शिर धेरै भए पनि यसको हृदय शून्य छ। यसका धेरै खुट्टाका धेरै मार्ग छन्, यो उल्टो हिँड्छ, बिब्ल्याटो देख्छ, सत्य कुराको विश्वास गर्दैन, यसको बुद्धि पछाडि हुन्छ। जीवात्मालाई मारेर मृतात्माको पूजा गर्छ, आफ्नो अगाडिको वस्तु छोडेर यो शून्याकाशको फलमा आशा राख्छ। यसैले यसको अगाडि धर्मशास्त्र र परमेश्वर तेर्स्याउ, गीता देखाउ, ढोक गर। यो यसैमा भुलिरहोस्, आफू चाहिँ आफ्नै बाटो लाग, सत्यको बाटो लाग, आऊ। स्वामीजीले मनलाई जोडले तानेर ओछ्यानमा थच्याए। मनले स्वामी महाराजको सक्कली रूप देखिन्, उनको सत्य पथ देखिन्, मत देखिन्, कर्म देखिन्। उनको होस हवास उड्यो, धैर्य उड्यो, उनको सारा शरीर काँपिरहेको थियो। उनले जोसले दारा किटेर सिङ्गिनी गर्जे जस्तै गर्जिँदै स्वामीजीको बहुपासबाट उफ्रेर फोत्किन्। आवेशमा उनी नकारात्मक शब्द जोडेर कराइरहेकी थिइन्, छोड मेरो हात, नराधम, नरपशु, नास्तिक, नीच। स्वामीजीको हृदयमा मनको गाली अलिकति पनि बिझेन, उनमा केही पनि असर नपरेको जस्तै देखेको थियो। सायद स्वामीजी कति भुक्तभोगी योगी थिए। उनी मनको गोलीले के पछि हट्थे, अथवा उनी सहनशील थिए। उनले भने, शान्ति शान्ति, धैर्य गरेर विचार गर। तर यो तिम्रो प्रभावशाली चण्डी रूपले मेरो हृदय झन आतुर भइरहेको छ। हेर, मेरा कुरा मान्नाले तिम्रो ठुलो उपकार हुनेछ। यहाँ मसँग तिमीलाई कुनै कुराको दुःख हुने छैन। धन, भोजन, वस्त्र, मान मर्यादा
कुनै कुराको अभाव हुने छैन। मूर्ख समाजले तिमीलाई ब्रह्मचारिणी भनेर शिर झुकाउनेछन्। विशेष सुख पनि खुब उडाऊ, दुवै हातमा लड्डु राख, भुक्ति मुक्ति दुवै नछोड, म तिम्रो कदर गर्छु, मेरी आरती देवी बन, गृहिणी बन, यता आऊ। मन स्वास्वा र फफा गर्दै दारा किटेर काँपिरहेकी थिइन्। उनले ढोका खोलेर भाग्ने दाउ गर्दै भनिन्, चाहिँदैन मलाई यो नारकीय जीवन, चाहिँदैन कसैको उपहार। स्वामीजीले मनलाई झम्टेर फेरि समात्दै भने, तिमी यहाँबाट भाग्न सक्दिनौ। मन र स्वामीजीको निकै बेरसम्म कुस्ताकुस्ती पर्यो। आखिर स्वामीजीलाई पनि क्रोध चढ्यो। उनले आँखाबाट आगो जस्तै तेज निकालेर कठोर स्वरले भने, करा रो, यहाँ कसैले सुन्दैन, सड मर, तेरो सहायता गर्न कोही आउँदैन। बाहिर सोतोमा के हो घन्द्र्याङ घुन्दुङ गरेको आवाज सुनेर एकपल्ट बन्द ढोकातिर हेर्दै स्वामीजीले अलि सानो स्वरले भने, म आफ्नो विजय गरी छोड्छु। विचार गर्नु, म फेरि आउँछु। मनलाई ओछ्यानमा थच्याएर स्वामी महाराज बाहिर फुर्तीसाथ निस्के। आश्चर्य, उनी ढोकामा पुग्ने बित्तिकै ढोका खुल्यो। उनी बाहिर निस्के, ढोका बन्द भयो। ढोकामा भित्रपट्टिबाट लगाएको छेस्किने जस्ताको तस्तै थियो। मनलाई केही पनि याद भएन, ढोका कसरी खुल्यो र कसरी बन्द भयो। स्वामी कोठाबाट निस्कन साथ मन पनि ढोकाको छेस्किने खोलेर कोठा बाहिर निस्किन्। बाहिर अँध्यारो सोतोमा कोही थिएन, तर कोठाको हाराहारी अघिल्तिर भित्ताको सानो खिडखिडी झ्याल बन्द भएको आवाज सुनियो, घड्याक्क। सोतोबाट बाहिर निस्किने ढोका बन्द थियो। मनले त्यो ढोका खोल्न खोजिन्, केही गरे पनि खुलेन। त्यही सानो झ्याल पनि खुलेन। मनले आफूलाई बन्दै नै सम्झिन्। उनले फेरि कोठाभित्र पसेर ढोका बन्द गरिन्। रोइन्, कराइन्, भाग्ने बाटो खोजिन्, छटपटाइन्। अरण्य रोदन बाहेक कुनै उपाय थिएन। उनले आत्महत्या गर्ने विचार पनि गरिन्, तर कुनै साधन थिएन। त्यसै प्राण निस्किएन। कसरी मर्ने उनलाई सुझेन। मनले छटपट्टीमै घन्टौँ बिताइन्। कहिले उनी ढोका खोलेर बाहिर सोतोसम्म निस्कन्थिन्, कहिले भित्र पसेर ढोका बन्द गर्थिन्। खटियामाथि उभिएर कोठाको भेट्टाउनै नसकिने डन्डीवाल झ्याल उक्लन पनि उनले अनेक कोसिस गरिन्, केही जोड चलेन। कता कता कुखुरा बासेको सुनेर मनलाई रात बितेको थाहा भयो। अब कसरी यस काल कोठरीबाट, यस नरकुण्डबाट निस्कन सकेला भनेर उनी सुस्ताइरहेकी थिइन्। ढोकाको फेरि उही आवाज आयो, घड्याक्क, करर र क्विक्क। ढोकाको आवाज सुनेर स्वामीजीको डरले मन त्यसै निष्प्राण भइन्। उनले स्वामीजीलाई पहिले जति बेस मानेकी थिइन् त्योभन्दा बढ्ता अधम र नीच ठहरेकी थिइन्। ढोकाको आवाजले उनलाई स्वामीजीको भयङ्कर मूर्तिको स्मरण भयो। स्वामीजीले भनेका थिए, विचार गर्नु, म फेरि आउनेछु। मनले डरले काँपेर स्वामीजीसित सामना गर्न ढोकातिर हेरिन्। ढोकाबाट एउटी सुन्दरी स्वास्नी मान्छे डरले त्यसै खुम्चिएको भावले भित्र पस्दै मनसित हेरेर इसारा गरिरहेकी थिइन्, चुप चुप। मनलाई आश्चर्यभित्र सम्झना भयो। प्रज्ञाको पछि पछि सिँढी उक्लिरहेको बेलामा उनलाई सिँढीको झ्यालबाट चियाउने तिनै स्वास्नी मान्छे थिइन्, जो उनले हेर्ने बित्तिकै अदृश्य भएकी थिइन्। उनको उमेर त्यही 20-21 वर्षको हुँदो हो। उनी निकै राम्री थिइन्। उनले बिरालोको चालले मनको नजिकै आएर स्वर दबाएर भनिन्, तपाईँ यहाँबाट भाग्नुहुन्छ? भाग्नुहुन्छ भने आफ्नो ज्यान हत्केलामा राखेर तपाईँलाई म भगाइदिन्छु। अहिले ऊ बाहिर गएको छ, थाहा पाए भने मलाई मार्छ। सुन्दरी स्वास्नी मान्छेको कुराको पुरा विश्वास नलागे पनि मनले जोर मुराएर भाग्न तम्सिँदै भनिन्, भाग्छु म, यो नरकुण्डबाट मलाई भगाइदिनुहोस्। स्वास्नी मान्छेले बाहिरतिर कान थापेर उस्तै किसिमले भनिन्, एकैछिन पख्नुहोस्। त्यो राक्षसनी प्रज्ञा पनि निस्कने बेला भयो। बाहिरतिर त्यसले आज 2 घण्टाको बिदा लिएको छ, हिजै। होइन, तपाईँ कहाँबाट आउनुभएको यस्तो ठाउँमा? तपाईँलाई कसले ल्यायो? मनले बताइन्, हिजो बिहान एउटा जुल्फीवालाले मलाई जैसी देवलमा भेटेर यहाँ ल्यायो। त्यसको नाम त थाहा छैन, स्वामी भक्त हुँ भन्थ्यो। सुन्दरीले भनिन्, अलि बिस्तारै बोल्नुहोस्। ए, त्यो यही मोरो स्वामी भनाउँदो हो? यो स्वामी भनाउँदो किसिम किसिमको भेष बनाएर हिँड्छ। मन श्रृङ्ग भइन्। उनलाई त्रिपुरेश्वरमा भस्मेश्वरसित आउने जटाधारी फक्कडको पनि सम्झना भयो। सुन्दरी बताउँदै थिइन्, कामै गुप्तचर यसको। यो के को स्वामी महाराज हुन्थ्यो? यो त हिन्दुस्तानको एउटा ठुलो दर्जाको CID हो रे। यो अल्मोडाको खुलबेरे।
एक दिन एउटा मान्छे आएर योसित यहाँ धुमधामसित झगडा पर्यो। मैले लुकेर सुने कि उसकी छोरी पनि यसले उतै बेपत्ता गराएको रे। उसले यसलाई भन्नु नभन्नु भन्यो। उसले भनेको हिन्दुस्तान सरकारको यत्रो सिआइडीको यो चरित्र म रिपोर्ट गर्छु। सुन्दरी मनलाई स्वामी महाराजको परिचय दिँदै थिइन्। आखिर त्यो मान्छेलाई यसले रुपियाँको बुझो लगाएर थामथुम गरायो। साँच्चै नै यो सिआइडी नै रहेछ। मैले यसको एक दुईटा चिठीहरू पनि फेला पारेकी थिएँ। मनले स्वामी भक्त हुँ भन्नेको हुलिया बताएर सोधिन्, त्यो स्वामी भक्त हुँ भन्नेका आँखा त कुहिरा थिए, यो त कुहिरो छैन नि? यही त अचम्म छ, यही मोरो हो। मलाई पनि तपाईँलाई जस्तै यसले त्यही कुहिरे भेषले यहाँ ल्याएको। म यहाँ आएको 11 महिना भयो। मनले अलिकति तर्क गरेर सोधिन्, मलाई त तपाईँलाई भगाउन लाग्नुभयो, आफै किन भाग्नु भएन त? सुन्दरीले भित्ताम अडेस लागेर कमजोर बोलीले मनलाई आफ्नो कथा बताइन्। भाग्न खोज्दा खोज्दै मलाई यसले बिगारी छोड्यो। म बाहुनकी छोरी हुँ, विधवा थिएँ, घरमा मलाई दुःख थियो। अब यहाँ यसकी स्वास्नी भएर बसिरहेकी छु। खाना लाउनको दुःख छैन, मलाई उस्तो कसैको चिन्ता पनि छैन। अब तपाईँलाई यसले यहीँ राख्यो भने मलाई हेला गरेर फ्याँक्नेछ, किनभने तपाईँ मभन्दा राम्री हुनुहुन्छ। म यहाँ आएपछि यसले एउटीलाई लाठी तुल्याएर निकाल्यो। तपाईँ बस्नुभयो भने मलाई पनि यसले त्यसै गरी यता न उताकी तुल्याउने बेर छैन। राति त्यो यहाँभित्र पसेको थाहा पाएर पछि आएर बाहिरबाट मैले तपाईँको र त्यसको सबै कुरा सुने। यहाँभित्र कुस्ताकुस्ती परेको थाहा पाएर त्यो हचकुस भनेर मैले बाहिर आवाज गरेकी हुँ। हेर्नुहोस्, तपाईँ अहिले बिग्रनु भएको छैन। यस ठाउँलाई नरकुण्ड भन्नुहुन्छ, यसैले तपाईँ भाग्नुहोस्, म भगाउँछु। मेरो स्वार्थ मैले तपाईँलाई बताइहालेँ। बरु तपाईँ यहाँबाट भागेर कहाँ जानुहुन्छ? फेरि यसले नभेट्टाओस्, भेटायो भने तपाईँलाई त यसले बिगारी छोड्छ, मेरो ज्यान पनि बाँकी राख्दैन। मनले भनिन्, खै कता जाउँ? जान्छु नि एकातिर। नारी सेवा सङ्घ खोज्दै हिँडेकी थिएँ। सुन्दरीले सोधिन्, नारी सेवा सङ्घ? त्यहाँ कति कामले जानुहुन्छ? मनले आफ्नो प्यारो बच्चो जीवनलाई सम्झेर भनिन्, त्यहाँ गएर म जीवनको निम्ति कुनै इलाम गर्छु। सुन्दरीले एकछिन विचार गरेर भनिन्, ए लौ त म तपाईँलाई त्यहाँ जानको निम्ति एउटा उपाय बताउँछु। तपाईँ यताबाट सरासर ताहाचाल जानुहोस्, नजिकै पर्छ। त्यहाँ पुगेर कसैसित अचार्यको घर सोध्नुहोस्, पत्ता लाग्छ। दक्षिण फर्केको 2 तले झिङ्गटी घर छ, त्यो मेरै दिदीको घर हो। भिनाजु छैनन्, दिदीलाई शान्त बजै भन्छन्। दिदीलाई भेटेर मैले पठाएको भन्नुहोस्। सुटुक्क मेरो नाउँ शारदा हो। दिदीलाई मेरो धन्न मान्नु पर्दैन, मलाई सन्चै छ भनिदिनु होला। त्यहाँ दिदीका देवर पनि छन्, उनले समाज सुधारक सङ्घ भन्ने पार्टी खोलेका छन्। उनीहरूले तपाईँले नारी सेवा सङ्घमा पुर्याइदिनेछन्। सके दिदीलाई पनि थाहा होला त्यो। दिदी हरिकीर्तन पार्टीमा हुनुहुन्छ। लौ त तपाईँ एकछिन पर्खनुहोस् है त, प्रज्ञा गएकी छ, म चालामाला बुझेर आउँछु। शारदा ढोका खोलेर बाहिर निस्किन्। ढोका आफै बन्द भयो। शारदाले ढोका खोलेको र बन्द गरेको आवाज बन्द गरेको देखेर मन आश्चर्य मानिरहेकी थिइन्, कारण ढोकाको छेस्किने जस्ताको तस्तै थियो। आश्चर्यको साथै मनको निमित्त एउटा रहस्यको पनि उद्घाटन भयो। शारदाले ढोकाको खापा नउघारेर चौकस उघारेकी थिइन्। ढोका चौकस समेत एकै फक्ल्याटोमा भएर उही आवाज गर्दै खुलेर बन्द भएको थियो। मनले स्वामी महाराजले र शारदाले पनि कसरी ढोका खोलेर भित्र पस्न सकेका थिए त्यो थाहा पाइन्। चौकस एकातिरका ठुल्ठुला कब्जाबाट अडिएको थियो। मनले पनि भित्रबाट ढोकाको खापा नउघारिकन चौकस उघार्न खोजिन्, तर जानेनन्। शारदाका कुराको विश्वास गर्ने कि नगर्ने मनले सोचिरहेकी थिइन्। अहो, मान्छेहरूको कत्रो कत्रो धोका, कसको विश्वास गर्नु कसको नगर्नु? स्वामी महाराज त यस्तो नरपिशाच भएर निस्क्यो भने शारदाको कुराको पनि के विश्वास? शारदाको कुरामा लाग्नु ठिक होला? सम्झाउनु पर्ने के रे? ताहाचल अनि अचार्यको दक्षिण फरेको 2 तले झिङ्गटी घर, शान्ता बजै। तर शारदाले त मसँग खुलस्त कुरा गरेकी जस्ती छ। उसले आफ्नो स्वार्थ पनि बताई। मन सोच्दै थिइन् शारदाको कुरा। ढोकाले फेरि आवाज गर्यो, घड्याक्क कररत र कुक्क। शारदाले भित्र पस्दै स्वर दबाएर भनिन्, आउनुहोस्, झट्ट आउनुहोस्, प्रज्ञा अघि नै गएछ। फेरि आइपुग्ली। मनलाई टल्ल परेर के हो सोचिरहेको जस्तो देखेर शारदाले डराएर भनिन्, लौन नि, तपाईँलाई त खोलबेले टुना पो गरेछ कि क्या हो? यो टुना मुना पनि गर्छ। अहिले तपाईँले त्यसलाई सम्झनु भयो। त्यसले टुना गरेको भए त्यसैलाई सम्झिरहन मन लाग्छ। जहाँ गए पनि फर्केर आउन मन लाग्छ। मैले यसको औषधि जानेकी छु। फरियाको टुप्पो गाँठो पार्नुहोस् त। त्यो हो, अब कुल्चनुहोस्। हो, त्यसलाई सम्झ्यो कि यसै गर्नुहोला है, अनि छोड्छ। शारदाले एउटा सानो कागजको पुरिया खोकिलाबाट झिकेर मनलाई दिँदै भनिन्, यसमा 1 जोर टप छ।
यो मैले दिएको भनेर दिदीलाई दिनुहोस् है, यो दिदीकै टप हो, यहाँ आउने बेलामा मैले लाएकी थिएँ। दिदीलाई मसँग अन्तै भेट भएको भन्नुहोला, अरू सब कुरा कुन्नी है त, यो स्वामी भनाउँदोको कुरा पनि केही नगर्नुहोस्, लौ त हिँड्नुहोस् अब। शारदासित मना कोठाबाट बाहिर निस्किन्। ढोका फेरि चौकोसे समेत खुलेर बन्द भयो। शारदाले कोठाको ढोका हाराहारीको सानो खिडखिडे बन्द झ्याल घचाडेर खोलिन्। त्यो झ्याल पनि एउटा कोठामा काठको सानो भर्याङबाट ओर्लनी ढोके रहेछ। त्यो भर्याङ ओर्लेपछि शारदाले एउटा सजी सजाउ कोठाको एउटा एक कुनाको कार्पेट पल्टाइन्। कार्पेट मुनि घोप्टे रहेछ। उनले त्यो घोप्टे पनि खोलिन्। घोप्टे भुइँतालामा ओर्लने भर्याङको थियो। भुइँतालामा ओर्लेपछि बत्ती बालेर शारदाले मनसित भनिन्, हेर्नुहोस् यो ठाउँ त्यसको भेष बदल्ने ठाउँ हो। त्यो भुइँतालाको भित्ताका ठाउँ ठाउँमा किलाहरूमा किसिम किसिमका लुगा, दारी जुङ्गा र जगल्टाहरू झुन्डिरहेका थिए। कतै कम्बल झुन्डिरहेको थियो। ऐना र अनेक किसिमका माल सामान थिए। एउटा किलामा झुन्डिएका जगल्टा र लुगा हेरेर मनाले शारदाका कुराको प्रत्यक्ष विश्वास गर्दै भनिन्, ए यो त त्यही त्रिपुरेश्वरमा आउने फक्कडको लुगा हो। जगल्टा पनि यही हो। यो लुगा चाहिँ त्यो स्वामी भक्त हुँ भन्नेको हो। शारदाले त्यो भुइँतलाको ढोका उघारेर बाहिरतिर चियाउँदै भनिन्, आउनुहोस् आउनुहोस्, उज्यालो हुन लागिसकेछ। मन शारदाको पछि पछि ढोका बाहिर निस्किन्। त्यो ढोका आश्रम पछिल्तिरको उही स्वामी भक्त पसेको छिडीको ढोका थियो। आश्रम बाहिर झिसमिसे उज्यालोमा मनाले एउटा गोरेटोमा पुर्याएर शारदाले हातले देखाउँदै भनिन्, ल यताबाट सोझै जानुहोस्। अलि पर पुगेपछि 4 चौबाटो आउँछ, त्यसको दाहिनेतिर लाग्नुहोस्। बायाँतिर एक कलधारा आउँछ, एउटा पसल पनि छ, त्यहीँ पुगेर अचार्चको घर सोध्नुहोस्। ल जानुहोस् त है, म फर्कन्छु। मन र शारदा विपरीत दिशातिर लागे। यौवन मदले त्यसै लरबराएकी एउटी पाकी युवतीले हातमा चियाको गिलास लिएर कोठामा प्रवेश गर्दै भनिन्, बाबु ए बाबु लौ उठ्नुहोस् अब। ओछ्यान खजमजीको खाटमा एउटा मान्छे गुडुल्किएर सुतिरहेको थियो। बाबु तिनै होलान् अब। बाफ उडिरहेको चियाको गिलासको मुख हत्केलाले ढाक्दै बाबु गुडुल्किरहेको खाटमा बसेर युवतीले फेरि भनिन्, घाम लागिसक्यो, कति सुतिरहनु भएको भनेको। बाबुले आँखा मिच्दै उठेर भने, यी भाउजू त के हुनुभएको, बेलुका पनि सुत्न दिनुहुन्न, बिहानै पनि आएर उठाउनुहुन्छ, कस्तो मिठो निन्द्रा बिग्रियो। भाउजूले मस्किएर भनिन्, छि के भन्नुभएको कसैले सुन्ला। बाबुले चिया लिँदै भने, सुनेर के त विधवा भाउजू देवरकी जोई, यो आजको चलन हो र। हेर्नुहोस् भाउजू, तपाईँले यसरी श्रृङ्गार पारेर आउँदा त झन् म भुत्तुके हुन्छु। टिका खै त, विधवाले पनि के टिका लाउनु छि, उही पनि आजकल सदावाले त लाउँदैनन् टिका। म हुँदाहुँदै तपाईँ कसरी विधवा। भाउजूले भनिन्, बाबुले चिया खाएपछि म कीर्तनमा जान्छु है, गुरुले बोलाउनु भएको छ। हेर्नुहोस् भाउजू, आज तपाईँ कीर्तनमा नजानुहोस्। तपाईँको हरिकीर्तनको कुरा मलाई एक एक थाहा छ। त्यहाँ के हुन्छ के गर्छन् भनेर। तपाईँको हरिकीर्तनको बयान शान्ति भन्ने उपन्यासमा पनि छ। तर जेसुकै होस्, मलाई त्यसको वास्ता छैन। आज यहाँ समाज सुधारकहरू आउँछन्। सङ्घको प्राइभेट मिटिङ छ 8 बजे। यहाँ तपाईँको ठुलो काम छ। हेर्नुहोस् भाउजू, माथि चिट्टीलाई मान्छे गनेर चिया बनाउन लगाउनुहोला। भाउजूले भनिन्, यहाँ गिलासै पुग्दैन, चिया पकाउने ठुलो भाँडो पनि छैन, चिया त होटेलमै लिन पठाउनु पर्ला कसैलाई। बाबुले भने, हुन्छ। हेर्नुहोस् भाउजू, तपाईँलाई थाहा छ हिजो हाम्रो सङ्घले बुर्मान्चा च्यामेबाट 3000 रुपियाँ चन्दा असुल गर्यो। खड्गे कसाईसित पनि एउटा ठुलै रकम चन्दा असुल गर्ने हामीहरूको सल्लाह छ। त्यसले आज यहीँ बोलाएको छ। आजै कोषाध्यक्षको पनि चुनाव छ। हेर्नुहोस् भाउजू, मेरो विचारमा कोषाध्यक्ष तपाईँ हुनुहोस्। म सभापतिको हैसियतले प्रस्ताव राख्छु, सबले समर्थन गरिहाल्छन्। सभापति जयेन्द्रनाथ, कोषाध्यक्ष शान्तिदेवी भएपछि हेर्नुहोस् भाउजू के चाहियो। शान्तादेवीले छाले पारेर भनिन्, आम्मै स्वास्नी मान्छे पनि कसरी कोषाध्यक्ष हुनु। जयेन्द्रनाथले भने, किन नहुनु, हाम्रो समाज सुधारक सङ्घमा लिङ्गभेद छैन, न जातिभेद छ। हेर्नुहोस् भाउजू। जयेन्द्रनाथले सानो स्वरले भने, हेर्नुहोस् भाउजू, तपाईँले थाहा नै छैन, धेरै दिनदेखिको ठुलो विचारले मैले तपाईँलाई आज यो समाज सुधारक सङ्घमा सामेल गराइरहेको छु। यसबाट सङ्घ सुसङ्गठित भएर
फुल्ने फल्नेछ। तपाईँको आकर्षणले हरिकृष्ण, तेजकान्त, काजीमान समेत सारा सदस्यहरू सङ्घका दास हुनेछन्। आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा ती सबै हाम्रो खुसामद गर्न आउनेछन्। यसबाट हाम्रो ठुलो प्रसिद्ध र ख्याति हुनेछ। आकाशको फल झरोस् न तिनीहरूले पाउन सकुन्। तिनीहरूलाई आफ्नो बसमा राखेर नचाउन, आकाशको फल नझरे पनि झर्ने आशा देखाउन भने छोड्नु हुँदैन। त्यसो भएपछि प्रसिद्धिको कारणले गर्दा हाम्रो निम्ति मन्त्री पद एक दिन आफै लडेर आउनेछ। हेर्नुहोस् भाउजू, एक दिन यो घरमा सबजना एकै ठाउँमा बसेर भात खाने पनि हाम्रो कार्यक्रम छ। बोरमान्छा च्यामे, खड्गे कसाई, सैचा पोडे सब हुन्छन्। लालबीर दमाई, झम्के कामी, पञ्चे सार्की सब आउँछन्। हेर्नुहोस्, शान्ताले भनिन्, म त खान्न त्यस्ताले छोएको भात। ती च्यामे पोडेको मल सोहोरेको हात गनाउँदै होला। 1000पल्ट धोए पनि त्यो गन्ध जाँदैन। पैसाले धोए एकैचोटि जस्तो गन्ध पनि जान्छ। उही पनि प्रजातन्त्रमा छुवाछुतको के भेदभाव? कुन सानो काम, कुन ठुलो काम? आजकल त सानो काम नै ठुलो काम ठहरिएको छ। हेर्नुहोस् भाउजू, कत्रा कत्रा मान्छेले मल सोहोरेर आफ्नो प्रजातन्त्रको इज्जत राखेको तपाईँलाई थाहा नै छ नि। हाम्रो सङ्घको पहिलो उद्देश्य नै छ जातिपाती र छुवाछुतको भेदभाव निर्मूल गर्ने। तपाईँ चुप लाग्नुहोस्, यसैमा महत्त्वपूर्ण कुरा छ। तपाईँ आफ्नो कोषमा 8-10 हजार रुपियाँ त जम्मा गर्नुहोस् अनि समाज सुधारक सङ्घका सभापति जयेन्द्रनाथजीले भने बमोजिम गर्नुहोला। धेरै कुरा किन अहिले? हेर्नुहोस् भाउजू, आफैले एकै ठाउँमा खाएर पनि नदेखाए कहाँबाट चन्दा उठ्छ? बरु तिनीहरूको अगाडि मलाई बाबु नभन्नुहोस्, म पनि तपाईँलाई भाउजू नभनेर शान्तादेवी भन्छु। हेर्नुहोस् भाउजू, मलाई चाहिँ सभापतिज्यू र कहिले जयेन्द्रनाथज्यू भन्नुहोस्। यो प्रजातान्त्रिक प्रणाली हो। हेर्नुहोस् भाउजू, आज आउने मान्छे कसैले पनि तपाईँलाई राम्रोसँग चिनेका छैनन्। त्यसैले तपाईँले यो घरमा बाहिरबाट आएको जस्तो भाव देखाउनुपर्छ। हो, सिँगार गरेर लुगासुगा लाउनु भएको पनि ठिकै भयो। शान्ताले सोधिन्, हरिकृष्ण भन्ने त्यही 5 पटेको चोर हरिकृष्ण त होइन? हो, त्यही हो। हेर्नुहोस् भाउजू, तपाईँले त्यसलाई चिन्नु भएको रहेछ। तपाईँलाई पनि त्यसले चिनेको छ कि कसो? छि, तपाईँले के भन्नु भएको होला? जयेन्द्रनाथले आफ्नो रवाफ देखाउँदै भने, भइहाल्यो, त्यसले तपाईँलाई चिने पनि केही छैन। त्यो मेरो आफ्नै पेटको मान्छे हो। हामीलाई त्यस्तै मान्छे चाहिएको छ। चोरहरू खुब चलाक र बुद्धिमान हुन्छन्। हेर्नुहोस् भाउजू, फेरि त्यो त पीडित भोक्तभोगी र धेरै कुराको अनुभवी पनि छ। त्यस्ताबाट सङ्घको ठुलो काम बन्छ। जयेन्द्रले झ्यालबाट बाहिर हेरेर भने, हेर्नुहोस् भाउजू, ऊ बुरमान्छा च्यामे कति चाँडै आइपुग्यो। अब सब एक एक गरेर आउँछन्। 8 बजेसम्ममा तपाईँ त्यहाँ मेसमा बस्नुहोस्। जयेन्द्रले अलिक कराएर भने, ओहो, माथि आउनुहोस् बुद्धिमानजी। शान्तादेवी पनि आउनु भएको छ। बुरमान्छा च्यामे माथि कोठामा आएपछि उसलाई खुब आदरपूर्वक शान्ताको अगाडि मेचमा बसालेर आफू पनि बगलनिर बस्दै जयेन्द्रले भने, हेर्नुहोस् शान्तादेवी, हाम्रो भाषा अपभ्रंश भएर बिग्रदा बुद्धिमानको बुरमान हुन गएको हो। यसको पनि हामीले सुधार गर्नुपर्छ। बुरमानको बुद्धिमान चाहको ठाउँमा जी भइहाल्यो। थर राख्नु परे थरमा मानव राखेर बुद्धि मानव भने कसो होला? शान्तादेवी, तपाईँ पनि आफ्नो राय प्रकट गर्नुहोस्। सभापतिजीको यो शब्द सुधार बिल्कुल ठिक छ। म यसको समर्थन गर्छु। अध्यक्ष जयेन्द्रनाथज्यूबाट आफ्नो नामको सुधार भएर शान्तादेवीबाट त्यसको समर्थन समेत हुँदा बुरमान्छा च्यामे मस्त भएर झुल्यो। झ्यालबाट तल चोकमा 81 एउटी गज्जबकी स्वास्नी मान्छेले देखेर आश्चर्य मान्दै जयेन्द्रले भने, त्यो को स्वास्नी मान्छे हो? साइनबोर्डमा खुब आँखा लगाएर तल उभिरहेको छ। कुनै सुधारको विषय लिएर आए कि हो कि त्यो? हेर्नुहोस् शान्तादेवी, दक्षिण फर्केको 2 तले झिङ्गटी घरमा समाज सुधारक सङ्घ भन्ने साइनबोर्ड झुन्डिरहेको देखेर मन माथि झ्यालतिर हेरिरहेकी थिइन्। विष्णुमतीमा हातमुख धोएर आफ्नो भविष्य जीवनको विचार विनिमय गर्दै र शारदाको कुरामा तर्क गर्दै मनले 3 घण्टा व्यतीत गरिसकेकी थिइन्। शारदाको कुरामा नलागेर एकातिर हिँड्ने उनको विचार थियो, तर उनले अर्काको नासो लिएकी थिइन्। उनी आइन्। शान्तादेवीले झ्यालबाट हेरेर तल मनसित सोधिन्, कसलाई खोज्नु भएको? मनले भनिन्, शान्ता बजाइलाई। शान्ता बजाई झ्यालबाट फर्केर दगुर्दै तलतिर ओर्लिन्। सुन्दरी मनलाई देखेर माथि जयेन्द्रनाथको चित्त विभ्रम भइरहेको थियो। तल शान्ता बजाइले मनलाई दलानमा बोलाएर सोधिन्, कहाँबाट आउनु भएको? मनले शारदाले दिएको कागतको पुरिया शान्ता बजाइले दिएर भनिन्, यो लिनुहोस्। शान्ता बजाइले कागतको पुरिया लिएर खोल्दै भनिन्, के यो? कागतको पुरियामा आफ्नो टप देखेर आश्चर्य मान्दै शान्ताले भनिन्, यो तपाईँलाई शारदाले दिई पठाएको हो? कहाँबाट? मनले भनिन्, हो, उहाँले दिदीलाई यो दिएर नारी सेवा सङ्घ देखाइ माग्नु भन्नुभएको छ। उहाँ
मनले कुरा टुङ्ग्याउनै पाएकी थिएनन्। जयेन्द्रले आएर मनलाई खुब गढेर हेर्दै शान्तसित सोधे, हेर्नुहोस् शान्ता देवी, उहाँ को हुनुहुन्छ? माथि नै पाल्नु भएर कुरा गरे त भइहाल्छ नि। टुप्लुक्क समाज सुधारक सङ्घको एक प्रमुख सदस्य हरिकृष्णको प्रवेश भयो। जयेन्द्रनाथ उसको चिनारू भए पनि शान्ता र मनको निमित्त अपरिचित भएर उसलाई अलमलिनु पर्यो। जयेन्द्र र शान्ता पनि निकै अप्ठ्यारो परिस्थितिमा परे। जयेन्द्रले वातावरण गम्भीर भएको अनुभव गरेर प्रजातान्त्रिक सभ्यताको प्रदर्शन गर्दै शान्ता र मनलाई हरिकृष्णको परिचय गराए। ठिक बेलामा आइपुग्नुभयो। यहाँ हाम्रो सङ्घको एक कर्मठ कार्यकर्ता हुनुहुन्छ। यहाँको शुभ नाम छ हरिकृष्ण प्रजापति। जयेन्द्रनाथले हरिकृष्णलाई शान्ताको परिचय पनि गराए। हेर्नुहोस्, यहाँ हुनुहुन्छ शान्ता देवी, जसको मैले धेरै दिनदेखि तपाईँसित चर्चा गरेको थिएँ। यहाँलाई आज हाम्रो सङ्घको कार्यकारिणी सदस्यको निम्ति प्रस्ताव पेश गर्ने हाम्रो विचार छ। नमस्तेको आदान प्रदान भयो। जयेन्द्रले शान्तालाई हरिकृष्ण र मनले नदेख्ने गरी आँखा झिम्क्याएर मनको परिचय गराउने इसारा गरे। शान्तालाई बडो अप्ठ्यारो भयो, कारण उनैले पनि मनको परिचय पाएकी थिएनन्। उनीहरूसँग सोझो कुरा गरेर आफू मनबाट अपरिचित भएकी देखाएर आफ्नो सान घटाउन उनलाई ठिक लागेन। उनको मनसँग सम्बन्ध राख्ने दृढ इच्छा भइसकेको थियो। उनले आफ्नो अप्ठ्यारोपनलाई हल गर्दै बडो बुद्धि पुर्याएर भनिन्, यहाँ मेरै साथी हुनुहुन्छ, समाज सुधारक सङ्घमा आउनुभएको होइन, यहाँको मसँग व्यक्तिगत काम छ। हरिकृष्णले मनप्रति लक्ष्य गरेर भने, यहाँको शुभ नाम? मनले आफ्नो नाउँ बताउँछन् कि भन्ने थियो शान्तालाई, तर उनी चुप लागिरहेको देखेर उनलाई फेरि अप्ठ्यारो पर्यो। उनले पनि मनलाई आँखा झिम्क्याएर उनको नाम आफैले फर्माउँदै उनीहरूलाई बताइन्, यहाँको शुभ नाम श्रीमती शोभा देवी। हरिकृष्णले मनलाई नमस्तेको हात जोडेर भने, ओह, जस्तो नाम यहाँको उस्तै रूप, कस्तो व्यक्तिगत काम। यहाँ के हाम्रो देशको सडिरहेको समाजको सुधार चाहनुहुन्न र? हाम्रो सङ्घको निमित्त आजको सभामा यहाँको उपस्थिति अनिवार्य छ। कसो सभापतिजी, म आशा गर्छु यहाँ पनि समाज सुधारक सङ्घको एक सदस्य हुनुहुनेछ। मनलाई त्यहाँको भद्दा वातावरणमा कुरी लागिरहेको थियो। जयेन्द्रले भने, प्रजापतिजीको कुरा बिल्कुल मनासिब छ। हेर्नुहोस्, यसमा म पनि हार्दिक अनुरोध गर्दछु। शान्ताले ढोकातिर अरू मानिसहरू पनि आइरहेको देखेर अलि हडबडाएको भावले भनिन्, यहाँ उभिएर सबैसित परिचय र अनुरोध गरेर साध्य हुँदैन, हिँड्नुहोस् मासतिर। जयेन्द्रनाथ र हरिकृष्ण मनको ठुलो आशा लिएर मासतिर उक्ले। मनले शान्तसित भनिन्, म माथि जान्न शान्त बजाई। शान्ताले टिपेर भनिन्, के भन्नुभएको तपाईँ त? छि, म परचक्री हुँ र भनेको, म शारदाकी दिदी हुँ। मलाई तपाईँले आफ्नै दिदी सम्झनुपर्छ। यो आफ्नै घर हो। म छँदै कसले के गर्न सक्छ? त्यसै पनि यत्तिका मान्छे भएको घरमा कसको डर? हिँड्नुहोस्, केही कुरै गर्न पाएको छैन। वास्तवमा मलाई समाज सुधारक सङ्घमा दाखिल गराएर सदस्य बनाउन शान्ताले चाहेकी थिएनन्। उनले मनलाई देख्ने बित्तिकै उनको अन्तस्करणमा अर्कै कुरा खेलेको थियो। उनले आफ्नो हरिकीर्तन मण्डली सम्झिन्, मण्डलीका आचार्य सम्झिन्, मनबाट लाभ उठाउने धेरै कुरा सम्झिरहेकी थिइन् उनी। माथि मटानमा पुगेर शान्ताले मनलाई लक्ष्य गर्दै जयेन्द्र र हरिकृष्णसित भनिन्, यहाँसित मेरो केही व्यक्तिगत कुराकानी गर्नु छ। हामी एकैछिनपछि आउँछौँ, तपाईँहरू सभा सञ्चालन गर्दै गर्नुहोस्। मनलाई अघि लाउँदै शान्त बजे माथि बुइगलतिर उक्लिन्। तल धमाधम मानिसहरू आएर कोठाभित्र पसिरहेको कुरा माथिबाट थाहा भइरहेको थियो। माथि बुइगलमा 12-13 वर्षकी सानी छिटी बासी भाँडा माझिरहेकी थिइन्। शान्त बजैले मनलाई एउटा बिर्का दिएर बसाल्दै आफू पनि बसेर भनिन्, कुरा गर्न पनि पाइएन मोराहरूले छोपेर। ज्या, ए चिट्टी, त्यो घोप्टे पनि लगाइदिए। लौ पर्दैन ब्यारे, कसैको सङ्घको सदस्य हुन नयाँ स्वास्नी मान्छे देख्नै हुँदैन मोराहरूलाई। मैले त तपाईँको नाम पनि शोभादेवी भनेर बताएँ तिनीहरूलाई। के भन्नु त, त्यसै पनि तातो न छारोसित। साँच्ची तपाईँको नाउँ के त? मनलाई आफ्नो नाउँ बताउन शान्त बजैले सिकाइसकेकी थिइन्। उनले पनि मुखमा आएको नाम बताइन्, चिन्ता। ओहो, कति नौलो नाउँ, राम्रो छ। लौ शारदा कहाँ छ त? तपाईँलाई त सबै कुरा थाहा होला कि? शान्त र मनको कुरा चिट्टीले खुब ध्यान लगाएर सुनिरहेकी थिए। मनले भनिन्, उहाँको अरू कुरा त मलाई केही पनि थाहा छैन। मलाई नारी सेवा सङ्घमा जाने काम परेर सोध्दै हिँडेकी थिएँ। बाटैमा उहाँसित भेट भएर कुराकानी भएको। मलाई उहाँले त्यही अघिको माल दिएर दिदीसँग मलाई सन्चै छ, मेरो धन्दा मान्नु पर्दैन भन्नुहोस्। नारी सेवा सङ्घ पनि दिदीले थाहा होला, तपाईँलाई दिदीले देखाइदिनुहुन्छ भन्नु भएर म यहाँ तपाईँ कहाँ आएँ कि? शान्ताले भनिन्, हेर न शारदा कति निष्ठुरी। अस्ति नै एकपल्ट पनि मान्छे पठाएकी थिए, त्यसले आफू कहाँ बसेको हो थाहा नै दिन्न मलाई। नारी सेवा सङ्घमा
तपाईँ कति कामले जानुहुन्छ? कसैले भेट्ने हो कि मनले केही भन्न पाएकी थिएनन्? चिट्ठीले शान्ता बजेसित सोधी। नारी सेवा सङ्घ भनेको उही अस्ति तपाईँले मलाई साथी लिएर जानुभएको ठाउँ होइन बजै? शान्ताले चिट्ठीलाई आँखा तर्दै पिटेर भनिन्। त किन व्रता भएर बोल्छेस् चिट्ठी? बीचमा चुप लागेर नबसेर। तल मटानबाट जयेन्द्रनाथ शान्तालाई बोलाइरहेका थिए। शान्ताले तलतिर हेरेर आएँ भन्दै खुबसित हडबडाएर मनसँग भनिन्, तपाईँ नारी सेवा सङ्घमा भोलि पर्सितिर जानुहोला, मै लगिदिउँला। मेरो आज हरिकीर्तनमा जानु छ। तल मिटिङ सिद्धिएपछि दुवैजना हरिकीर्तनमा जाने। आज खानपिन पनि उहीँ गर्ने। असाध्य रमाइलो हुन्छ। म तल गएर ती मोराहरूसित तपाईँ गइसक्नुभयो भन्छु। नपत्याएर त्यहाँ भर्याङबाट यहाँ माथि कोही हेर्न आउला। बरु तपाईँ एकछिन त्यो आँट पछाडि बस्नुहोस् न है। मनले त्यहाँको चालामाला र शान्ता बजेको विलक्षणता देखेर डराउँदै र आश्चर्य मान्दै भन्दै थिएन, भइहाल्यो शान्ता बजै, म यहाँ लुक्दिन जान्छु, म हरिकीर्तनमा पनि जान्न। शान्ता बजेले मनको कुरा सुन्दै नसुनेर हिँड्नुहोस् एकछिन चुप लागेर बस्नुहोस् त्यहाँ भन्दै मनलाई आँट पछाडि राखेर चिट्ठीसित पनि छैन भन्नु भनेर इसारा गरेर आफू तलतिर ओर्लिन्। तल मानिसहरूले ओहोर दोहोर गरेको आवाज आइरहेको थियो। मन भाग्ने मौका हेरिरहेकी थिइन्। तल मटानमा खसाखुसु गरेर सासले कुरा गरेको आवाज सुनियो। कोठामा चाहिँ एकैपल्ट धेरैजना मान्छे बोलिरहेका थिए। बहस चलिरहेको थियो। ठुलो गोलमाल पनि भयो। सभा नै भङ्ग भएको अनुमान हुन्थ्यो। एकैछिनपछि घरै थर्काएर भर्याङबाट मान्छेको पल्टनै ओर्लियो। सायद सभा स्थगित गरियो। माथि आँट पछाडि गएर चिट्ठीले मनसित दयनीय भावले भने, शारदा बजैले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। शारदा बजालाई तपाईँले फेरि भेट्नुहुन्छ बजै? चिट्ठीले फेरि आँसुको ढिका खसाल्दै भने, शारदा बजालाई कुरेर आजको दिनसम्म यो घरमा बसेँ। मलाई उहाँले नै यहाँ ल्याएको। उहाँ कहाँ जानुभयो कहाँ? अब म पनि जान्छु। यो घरमा एकछिन पनि बस्दिनँ। म तपाईँसित जान्छु। मलाई पनि लग्नुहोस् बजै। चिट्ठीको कुरा सुनेर मन पग्लिरहेकी थिइन्। उनले भनिन्, अहिले मै अलपत्र छु। मसित कहाँ जान्छौ? तिम्रा आमा बा छैनन्? छैनन् बजै। बालजुमा फुपूको घर छ, उहीँ जान्छु। के उसो भए आजै जान्छु, भागेर जान्छु। यहाँ त बस्दै बस्दिनँ। खान पाउनु नास्ति, जिउको शास्ति। मनले भनिन्, उसो भए तिमी यहाँबाट निस्केर मलाई नारी सेवा सङ्घको घर देखाइदेऊ न त। म तिम्रो ठुलो गुण मान्छु। मेरो थानको लागेपछि तिमीलाई मैसँग राख्छु। बरु तिमीलाई पो कहाँ खोज्नु? मलाई बजै बालजुमा खुट्टा सुन्निएकी सेती मगर्नीको घर सोधे जसले पनि देखाइदिन्छ। सेती मगर्नी मेरै फुपू हुन्। म ती हुन्छु। बजैले नारी सेवा सङ्घको घर म देखाइदिन्छु। अहिले जयेन्द्र बाजे बाहिर निस्कन्छन्। शान्ता बजै पनि हरिकीर्तनमा जानुहुन्छ। बजैले तपाईँलाई पनि लान खोजे। तपाईँ नजानुहोस् है त। सन्चो भएन म यहीँ बसिरहन्छु भन्नुहोस् न। अनि तिनीहरू निस्केपछि हामी पनि सुटुक्क निस्कने। मनले भनिन्, हुन्छ, तर तिमीलाई यहाँबाट मैले भगाएको जस्तो पर्छ नि। होइन बजै, म तपाईँ नआउनु भएको भए पनि यहाँबाट आजै निस्कन्थेँ। शान्ता बजे तल कराइरहेकी थिइन्। नभन्दै जयेन्द्र र हरिकृष्ण बैगलको भर्याङको टाउकोसम्म आए। हरिकृष्णले ठिक बेठिक कस्तो हिन्दी भाषामा भन्यो, हत्तेरी साला मान्छे त उम्काउनु नहुने नै थिए। म त तेरै भर गरेर बसिरहेको खुब काम गरिस् काठा। जयेन्द्रले तल शान्तासित रिसाएर भने, हेर्नुहोस् भाउजू, तपाईँको यस्तो बानी मलाई मन पर्दैन। हामीले के गर्थ्यौँ र तपाईँको शोभा महारानीलाई यति चाँडै भगाउनु पर्थ्यो? बरु त्यसको पनि हामी सुधार गर्थ्यौँ। हामीले फ्वाकमा समाज सुधारक सङ्घ खोलेको होइन, बुझ्नुभयो? मलाई थाहा छ तपाईँको चाल। हेर्नुहोस् भाउजू, थाहा भयो के त? तातन छारोसित मलाई के को घच्चा? म के गरौँ त जाने मान्छेलाई? जयेन्द्रले चिट्ठीसित सोधे। ए हेर, त्यो आएकी स्वास्नी मान्छे कुन बेला गएकी? चिट्ठीले भने, भर्खरै हो, ती बाहिरतिरै भेटिएला। चिट्ठीसित हरिकृष्णले पनि सोध्यो, कतातिर गए त देखिस् तैँले? चिट्ठीले भने, खै सिम्बुतिर हो क्यार। हरिकृष्णले हडबडाएर भर्याङबाट ओर्लाउँदै जयेन्द्रसित भन्यो, हिँड जयेन्द्र, दौडौँ, एक्लै छ त्यो, छोड्नुहुन्न बुझिस्? जयेन्द्र र हरिकृष्ण दुवैजना दौडेर भर्याङ ओर्लाउँदै बाहिरतिर निस्के। शान्ता बजाले माथि बुइगलमा आएर खिर्का छोडेर हाँस्दै भनिन्, गए मोराहरू। चिट्ठीले पनि खुब कायदा गरी, क्या बात? ए चिट्ठी, त यी घरमै बस, हामी हरिकीर्तनमा जान्छौँ। लौ आउनुहोस्, अब उही खानपिन गर्नुपर्छ। असाध्य रमाइलो पो हुन्छ। मनले आठ पछिल्तिरबाटै भनिन्, अहिले नै मलाई असाध्य पेट दुखेर आयो, उठ्नै हुँदैन। मलाई यस्तै हुन्छ, उठेर हिँडे बिच बाटोमै लडेर मुर्छा पर्छु। म आज कतै पनि जान्न। बजैलाई पर्खेर यहीँ बस्छु। बजैले भन्नुभएको ठाउँमा भोलि पर्सितिर जाउँला, जहाँ भने पनि जाउँला बरु। शान्ता बजैले भनिन्, के भयो त? लौ ए चिट्ठी, त यहीँ बस, उहाँसित म जान्छु। बेर भयो, उहाँसित केही कुरै गर्न पाएको छैन, अब आएर गर्नु पर्ला। शान्ता बजे निस्किन्। एकछिनपछि चिट्ठी र मन पनि निस्के। शान्ता बजेको थोत्रो पार्टी जस्तै घरमा समाज सुधारक सङ्घको साइनबोर्ड झुन्डिरहेको थियो।
गोरी पातली उमेरमा त्यही 37-38 की हुँदै हुन्। पाउमा चप्पल, आँखामा चस्मा, हल्का परिधान, मिठो बोली वचन, निकै बेस देखिन्थिन्। नारी सेवा सङ्घकी सभापति उनलाई सङ्घमा सबै स्वास्नी मान्छेहरू आफू भन्दथे। आफूसँग कुराकानी गरेर मन ज्यादै खुसी भइन्। उनको धेरै दिनदेखिको नारी सेवा सङ्घमा आउने मनको धोको पुगेको थियो। आफूले उनलाई प्रेम गरेर उनले इच्छा गरे बमोजिमको केही बुन्ने र सिउने काम पनि दिइन्। त्यसबाट हुने फाइदा पनि मनलाई उनले बताएकी थिइन्। आफूले अराए बमोजिम निर्मला र विमलाले मनको निम्ति सङ्घकै घरमा एउटा सानो कोठा पनि ठिक गरिदिएका थिए। सङ्घको घरमा अफिस बाहेक साना साना धेरै कोठाहरू थिए। सब कोठामा सङ्घका सदस्य नारीहरू एक एक थोक इलाम गरेर बस्थे। सङ्घमा लोग्ने मानिसहरू पनि आउँथे, तापनि मनको कोठा छुट्टै भएकाले उनलाई कुनै परवाह थिएन। मन अब जीवनलाई बालघरबाट ल्याउने भएकी थिइन्। उनको सिप र इलम देखेर आफू समेत सङ्घका सारा स्वास्नी मान्छेहरू उनीसँग खुसी भएका थिए। तेस्रो दिन बेलुका 81 आफूको कोठाभित्र ढोकाको पर्दाबाट गोदावरीलाई देखेर मनलाई आश्चर्य लाग्यो। मेचमा बसेर गोदावरी भनिरहेकी थिइन्, भइहाल्यो नै, अब पातिएको बुढो फेरि आइपुग्यो, के गर्नु त। आफूले भनिन्, हुन्छ लानुस् लान त, तर त्यतिले हुँदैन। मन खङ्ग्रङ्गै सुकिन्। उनी आफ्नो कोठामा लुकेर गोदावरीलाई चियाइरहेकी थिइन्। गोदावरीले आफ्नो साथमा निर्मलालाई लगेको देखेर उनको ज्यानमा ज्यान आयो। त्यो बेला त उनको ज्यानमा ज्यान आयो, तर उनी ज्यादै विचलित भइन्। यो आफूको कस्तो व्यवहार हो भनेर। चिन्ता मग्न मन कोठामा बसेर बत्तीको उज्यालोमा आफ्नो काम गरिरहेकी थिइन्। आफूले बाहिरबाट ढोका घचघच्याउँदै भनिन्, ए ढोका खोल त। मनले उठेर ढोका उघारिन्। मनले ढोका खोल्ने बित्तिकै आफूको पछि पछि एकजना शेरमानी उदाएको व्यक्ति पनि मनको कोठामा पस्यो। आफूले मनलाई त्यो व्यक्तिको परिचय गराउँदै भनिन्, यहाँ नेताजी हाम्रो सङ्घको मुख्य सञ्चालक हुनुहुन्छ। यहाँकै कृपाबाट यो सङ्घ चलेको छ। आफूले मनलाई देखाउँदै नेताजीसित पनि भनिन्, यिनै हुन्, मान्छे ज्यादै बेस रहेछन्, कायदा कदर पनि यिनको ज्यादै बेस छ। लौ त तपाईँ यिनीसँग कुरा गर्नुहोस्, म जान्छु। मनलाई होस सम्हाल्न मुस्किल परिरहेको थियो। आफूले कोठा बाहिर निस्केर मनसित भनिन्, ढोका लाउ है। ढोका त्यसै उदाङ्ग थियो। नेताजीले बुङ्ग चुरोटको धुवा उडाएर मनसित भने, ढोका लाउ न त। मन काँपिरहेकी थिइन्। नेताजी आफैले उठेर ढोका लाए। उनले मुसुमुसु हाँस्दै मनतिर आएर ढेसिन खोज्दै मनको हात समातेर भने, बस न। मनले आफ्नो हात थुत्दै निसासिएर भनिन्, छोड्नुहोस्, अलि उता जानुहोस्, मसित के कुरा छ यहाँको, बस न, म कुरा गर्छु। नेताले फेरि दुवै हातले मनलाई समातेका मात्र थिए। मनले चिच्याएर भनिन्, छोड्नुहोस् छोड्नुहोस्, यो के गरेको। मन नेताजीको हातबाट फुत्केर ढोका उघार्दै स्वास्वा र फाफा गरेर भागिन्। नेताजी पनि जिल्ल परेर बाहिरतिर आइरहेका थिए। बाहिर आफूले मनलाई छेकेर भनिन्, किन दौडे कि, हिँड कोठामा। आफूले नेताजीलाई पनि आँखाले इसारा गरेर भनिन्, के भन्नुभयो हँ तपाईँले यिनलाई, भइहाल्यो, तपाईँ अहिले उतातिर जानुहोस्। मनलाई कोठातिर फर्काएर आफूले साकुल्य भएर भनिन्, तिमी किन यस्तै पाखण्डी भयो कि हँ, ठुला ठुला मान्छेहरूसँग यस्तो व्यवहार गर्नुहुन्छ, यिनीहरूलाई त खुसी तुल्याएर चन्दा झार्नुपर्छ तिमीलाई। मनले भनिन्, मबाट यस्तो व्यवहार हुन सक्दैन, यहाँ यस्तै व्यवहार गर्नुपर्छ भने मलाई बिदा दिनुहोस्, आफू म जान्छु। आफूले गम्भीर भएर एकछिनसम्म मनलाई हेरिसकेपछि पछिल्तिर फर्केर भनिन्, भइहाल्यो, ढोका लगाएर बस। आफू निस्किन्। बाहिर खसाखुसुक गरेको सुनियो। ढोका बाहिर बिमाला उभिरहेकी थिइन्। आफ्नो कोठामा आएर आफूले नेताजीसित भनिन्, आज तपाईँ उही अघि मैले देखाएको कोठामा बस्नुहोस् त, त्यो पनि बेस छ। मैले भने कि नै हो नि, अहिले हुँदैन, नौली छ भनेर तपाईँले ढिपी गर्नुभयो, के गर्नु। नेताजी गएपछि आफूले एउटी थसुल्ली भूतपूर्व युवतीलाई बोलाएर भनिन्, हेर डेठिने आमा, त्यो नौलीले झन्डै बेइज्जती गरे कि, तालिम गर्नु पर्यो कि अब। उही के रे त्यो रामकुमारीलाई तालिम गरे जस्तै। उही एकछिनपछि तिमी त्यसको कोठामा जानु, उता भोलि बिहानै। हिजो इन्दिराबाट आम्दानी भएको 40मा 10 र 5 कटाएर मलाई यहाँ तिमीले 25 बुझाउनु पर्ने होइन, तिमीले त 15 पो बुझायौ नि। डेठिनीले भनिन्, होइन आफू, इन्दिराले यसपालि 10 बढी लिइन्, कुन्नी कसलाई दिनु पर्यो भनेर आफूसित भन्नुला भन्थिन् नि, भनिनन्, सोध्नुहोस् न। आफूले भनिन्, लौ त भइहाल्यो, त्यो नौली ठिक भएपछि तिम्रो भाग अलिक बढाइदिउँला। तिमीलाई थाहा छ त्यो को हो, अब मलाई के थाहा आफू,
मलाई थाहा छ त्यसको सबै कुरा। त्यो बिहा गर्न नमानेर जन्ती आइसकेपछि बाबुआमाको घरबाट भागेर निस्केकी मान्छे हो। मलाई केही पनि थाहा छैन भन्ने छ त्यसलाई। अहिले यो कुरा भइहाल्यो। हेर त्यो भाग्न नपाओस् नि, डिटिनीले भनिन्। हस्, यसमा म छँदैछु नि, डिटिनीलाई पठाएर आफूले बिमलालाई डाकेर भनिन्। भाग्लिनी आँटेकी थिए, हामीहरूले फर्कायौँ। मनले नारी सेवा सङ्घबाट भाग्ने दाउ गर्दा गर्दै ट्याङ ट्याङ गरेर रातको 11 हान्यो। उनको कोठा उघारे थियो। आँखा भरिभरि आँसु लिएर उनी भित्तामा अडेस लागेर उभिरहेकी थिइन्। उनको टाउको भारी भइरहेको थियो, खुट्टा काँपिरहेका थिए। डिटिनीले मनको कोठाभित्र पसेर डराएको भावले ढोका लाइसकेपछि मनको सन्निकट आएर साउती गर्दै भनिन्, बस्नुहोस् नानी, बस्नुहोस्, मैले सबै कुरा थाहा पाएँ। यस्तै छ यहाँको चालामाला। यस्तो खराब काम गर्न थालेपछि हामीले यहाँ कसरी टिक्नु? हरे ईश्वर, मान्छे किन यसरी भाँडिएर गएका होलान्? मनले डिटिनीको काखमा मुख जोतेर रोँदै भनिन्। डिटिनी आमा, यहाँ म एकछिन पनि बस्दिनँ। डिटिनीले मनलाई साँच्चीकै माया गरेर भनिन्, कठै नरोनुहोस्, नरोनुहोस्, अब नानी कहाँ जानुहुन्छ त? जहाँ हुन्छ यहाँ त बस्दिनँ। डिटिनीले गहभरि आँसु गरेर भनिन्, लौ भोलि बिहान राति नै यहाँबाट भागेर निस्कने। म नानीलाई मेरै घरमा लान्छु र एउटा इलम लगाइदिन्छु। हातमा सिप भएको मान्छेलाई जहाँ पनि पाइन्छ इलम गर्न, यही च्यानमा मात्र छैन इलम। भोलिपल्ट बिहानै नारी सेवा सङ्घबाट डिटिनी र मन भागेर निस्के। मासङ गल्लीभित्र एउटा 3 तले घरको माथिल्लो तलाको एउटा कोठामा पुर्याएर डिटिनीले मनलाई भनिन्, यो मेरै घर हो नानी, अब आनन्दसित बस्नुहोस्, केही कुराको फिक्री मान्नु पर्दैन। डिटिनी मन बसेको कोठाबाट मान्छे भेट्न आफ्नो कोठामा गइरहन्थिन्। दिनभरि डिटिनीलाई भेट्न आउने नाना थरीका मानिसहरूको पदध्वनि र भाँति भाँतिका अस्पष्ट आवाज सुनेर मन सशङ्कित भइरहेकी थिइन्। उनलाई सन्चो भएन, उनले केही पनि खाइनन्। मनले बमन गरिरहेको देखेर डिटिनी पनि ज्यादै डराइन्। मनलाई जोरले हाल्यो। डिटिनीका इष्टमित्र हुन् कि पाहुना हुन्, नाना रकमका लोग्ने मान्छे डिटिनीसित बिरामी मनलाई हेर्न आउँथे। कोही मनको माया गरी टोपल्थे, औषधि बताउँथे, मनलाई झर्को लाग्थ्यो। 7 दिनसम्म त मन उठ्न सकिनन्। 8औं दिनमा उनलाई ज्वरोले छाड्यो। 9औं दिनमा उनले जाउलो खाइन्। 10औं दिनको राति डिटिनीले कोठामा आएर मनलाई खुब फकाइन्। नानीको जति माया त मलाई आफ्नै छोराछोरीको पनि लागेन। त्यसै भएर त रात छर्लङ्ग बिताएर स्याहार गरेर नानीलाई बचाइ छाडे। औषधि मात्रै 100 रुपियाँको लाग्यो होला। जेउस अब निको भयो। ठुलो कुरो यही भयो, जिउ रहे रुपियाँ पैसा भनेको कति आउँछ कति जान्छ, हातको मैल न हो। नानी बिरामी भएको बेलामा नानीलाई एकजना राम्रा मान्छे हेर्न आएका थिए नि, उनको नाउँ गोपी कृष्ण हो। नानीलाई देखेको दिनदेखि हत्ती प्राण ठोकिरहेका छन्। उनले के भन्नु, मान्छे त तिनी ज्यादै असल छन्, धनी पनि छन्। 2 दिनको चोला त हो नि, मरेर लाने के छ र? उमेर भनेको सधैँ रहिरहने कुरा होइन, प्रेम भनेको गर्नै पर्छ। गोपी कृष्ण यहाँ अहिले आउने बेला भयो। म त उनलाई यी नानीको कोठामा पठाइदिन्छु, यसो बातचित गर्नु कि। डिटिनीको कुराले मनको शरीरको रक्त सञ्चार नै बन्द भए जस्तै भयो। बल्ल उनलाई डिटिनीको अभिप्राय थाहा भयो। उनले भनिन्, के कुरा गर्नुभएको आमा यस्तो? मैले त तपाईँलाई आफ्नै आमा जस्तै ठानेर कत्रो विश्वास गरेको थिएँ। तपाईँले पनि म माथि ठुलो गुण गर्नुभएको हो, तर यस्तो कुरा नगर्नुहोस्, बिन्ती भन्छु। डिटिनी एकदमसित सुकेको परालमा आगो लागे जस्तै दन्कन थालिन्। चाहिँदैन मलाई कसैको बिन्ती सिन्ती, मैले गुण गरेर त गुणको बदला पाएँ नि। अझ मै विश्वासघाती नै भएँ होइन कि? मेरो यति सानो कुरा पनि पुगेन। यस्तो कुरा नगर्नु रे, कस्तो कुरा गरौँ त? लातको मान्छेलाई बातले के हुन्थ्यो? अरू थोक नभए पनि यतिन्जेलसम्म खाएको नुनको सोझो गर्ने विचार त गर्नुपर्छ। बैगुनी कहीँ कि, जसको पनि एउटा स्वार्थ हुन्छ। आफ्नो स्वार्थको विचार गर्नेले अर्काको स्वार्थको विचार गर्नु पर्दैन। यो घरबाट पनि भाग्ने सुर होला। यो घरबाट सितिमिति भाग्न त मर्नुपर्छ। सोझो कुराले नहुनेसित व्यवहार गर्न मैले पनि जानेकी छु। हेरौँला नि, के गर्नु त? आफ्नो यतिन्जेलको खर्च त्यसै गुमाउन सकिएन। जसरी भए पनि उठाउनै त पर्यो। बढी आई कप्तान साहेबकी छोरी महारानी मलाई। डिटिनीले कोठाको ढोकातिर हेरेर भनिन्, को ह त्यहाँ बाहिर? म गोपी बाबु, यहाँ भित्र आउनुहोस्। गोपीकृष्ण भित्र आयो। मनको शरीरमा कम्प छुटिरहेको भए पनि उनको निम्ति भुइँचालो आएर घर भत्केन, कोठा भाँसिएन। डिटिनी कोठाबाट निस्किरहेकी थिइन्। मनले उनको खुट्टामा छाद हालेर रुँदै भनिन्, बिन्ती भन्छु आमा, मलाई यस्तो नगर्नुहोस्। म जसरी भए पनि तपाईँको लागेको खर्च दिन्छु, ज्याला गरेर दिन्छु, काम गरेर दिन्छु, मलाई यसरी नबिगार्नुहोस्।
डेठिनीले मनले छाँदा हालेको आफ्नो खुट्टा थुतेर कोठाबाट निस्कँदै भनिन्, बडो आइ खर्च दिने, ज्याला गर्ने काम गर्ने, असल गरौँ भन्दाखेरि म बिगार्ने भएँ। हो, अब बिग्रन्छेस्, भत्कन्छेस्, मर्छेस्, लौ गोपीकृष्ण आफ्नी महारानीलाई आफैले ठिक गर्नु, म त गएँ। डेठिनी निस्किने बित्तिकै गोपीकृष्ण ढोका लाएर मनको अगाडि बढ्यो। मनले उसलाई भनिन्, लाज लाग्दैन यसरी एउटी अबला स्वास्नी मान्छेमाथि यस्तो अत्याचार गर्न तम्सिन? यही हो लोग्ने मान्छेको पुरुषत्व। म तपाईँलाई दाजु भन्छु, मलाई यस्तो नगर्नुहोस्। गोपीकृष्णले हिँ गरेर निच्च दाँत देखाउँदै मनलाई समात्न हात लम्काएको मात्र थियो। मनले उसलाई एक लात जमाइन्। मर्मस्थलमा परेर हो कि मनको एकै लातले गोपीकृष्ण धुन मुनिएर पछारियो। उसले तुरुन्तै उठेर फेरि मनमाथि जाइ लाग्दा मनले उसमाथि मुक्का वर्षाइन्, टाउकोमा, नाकमा, मुखमा, जहाँ जहाँ पाए उहीँ उहीँ। मनको मुक्काले गोपीकृष्ण अड्नै सकेन। मुक्काको चोटले रन्थनिएको गोपीकृष्णले ढोका खोलेर निस्कँदै आफ्नो ज्यान बचायो। बाहिरबाट ढोका लाउँदै डिठिनी कराइरहेकी थिइन्, ए तालचाले खुब बल देखाउने भएकी डङ्किनी, हेर्छु म पनि यसको बलको ताई। ए मखने जा दान्चा पहलमानलाई डाकेर ले, त्यो भर्खर ती उसकै झ्यालमा बसिरहेको थियो। यस राँडलाई आज ठिक गर्न सकिन भने म डिठिनी नै होइन। मनले दान्चा पहलमानलाई देखेकी थिइन्। उनी बिरामी भएर लडिरहेको बेलामा डिठिनीसित त्यो उनको कोठामा आएको थियो। त्यो ज्यादै नराम्रो र डरलाग्दो अनुहारको थियो। कालो मुस्लो घन्टाउके। बाहिर डिठिनी कराइरहेकी थिइन्। खलबल भइरहेको थियो। खलखली पसिना पनि काडेर मनले भित्रबाट माथि र तल दुवैतिर ढोकामा छेस्किने लाइन्। उनलाई के गरौँ र कसो गरौँ, कसरी प्राण राखौँ भने जस्तो भइरहेको थियो। एकैछिनपछि बाहिर सायद दान्चा पहलमान आइपुगेर होला। डिठिनीले उसलाई भनिरहेकी थिइन्, लौ दान्चा, अब तिम्रै हातमा पर्ने भई तिमी भित्र गएर त्यसलाई जे गर्न मन लाग्छ गर। बाहिरबाट ढोका खोल्न खोज्दै दान्चाले भन्यो, खै ढोका त उगिरेन, भित्र छेस्किने लागेको छ क्यार। डिठिनीले तर्सेर भनिन्, छेस्किने लागेछ, अब के गर्ने? फोर न ढोका, के हेर्छौ? यसै नोक्सानी भयो उसै नोक्सानी भयो, बनाउला भोलि। के ठानेकी छ त्यसले मलाई? फोर ढोकै परेर भए पनि जाऊ। नभन्दै बाहिरबाट मान्छेहरू ढोकामा धक्का दिँदै ढ्याङढ्याङ र ढुङढुङ गर्न थाले। मनले कोठाको दक्षिण झ्याल खोलेर बाहिरतिर घेरिन्। बाहिर जुन लागिरहेको थियो। झ्यालमुतिर सायद तल्लो तलाको झ्यालको पाली हो कि झिङ्गटीको लामो छानो थियो। त्यहाँबाट गएको खण्डमा पश्चिमतिर अर्को घरको छाना चढ्न सकिएला जस्तो थियो। तर चिप्लेर खसेको खण्डमा हाडखोड चक्राचुर, कोठा बाहिर ढोका फोर्ने उद्योग हुँदै थियो। मन साहस गरेर झ्यालबाट बाहिर छानामा ओर्लिन्। चार हात खुट्टा टेकेर बामे सर्दै आफ्नो जीवनको निम्ति जीवनकै माया मारेर मन छानै छानाबाट यसरी दगुरिन् जसरी बाँदर दगुर्छ। एक ठाउँमा हातले समातेको झिङ्गटी उखैलिएर मन तलतिर खसिसकेकी थिइन्। तै खुब अडिन्। त्यो बेला उनको मुटु नै थिएन जस्तो भान हुन्थ्यो। भाग्यले भन्ने हो कि केले हो, सहरका घरमा छाना धेरै नै जोडिएका थिए। ज्यानलाई हत्केलामा राखेर एक घरको छानाबाट अर्को घरको छाना, अर्को घरको छानाबाट अर्को घरको छाना गरेर गोटा 7 घरका छाना पार भएपछि मनले एउटा घरमा सानो कौसी देखिन्। तर त्यो कौसीमा पुग्न छानाबाट 3 हात जति तल हाम फाल्नु पर्थ्यो। मनले आँखा चिम्लेर छानाबाट त्यो कौसीमा हाम फालिन्। बुद्रुक्क। कौशीको 3तिर बार र एकतिर घरभित्र पस्ने ढोका थियो। कौशीको ढोका कर्याउँ परिरहेको हुनाले भित्र बत्तीको उज्यालो देखिन्थ्यो। बुद्रुकको आवाज सुनेर भित्रबाट मान्छेहरू कौशीतिर आउँदै कराए, को ह? ए चोर चोर। मनले कौशीबाट भित्र चोटामा पसेर आँसुको धारा बहाउँदै आतसले एक सासमा भनिन्, होइन म चोर होइन, मलाई डिठिनीले मार्न लागि, मलाई बचाउनुहोस्, एकैछिन यहाँ टाउको लगाउने दिएर मेरो शरण लिनुहोस्। चोटामा चस्मा लगाएको एउटा बुढो र एउटी बुढी मनलाई चोर भन्ने ठानेर डराउँदै हस्याङ र फस्याङ गरिरहेका थिए। 2-3 केटाकेटीहरू सुतिरहेका थिए, अरू कोही थिएन। बुढाले भने, मनको अर्ध पुकार सुनेर बुढाबुढी आश्चर्य मानिरहेका थिए। मन आँखाबाट आँसुको बलिन्द्र धारा बगाएर दयनीय भावले उनीहरूको मुख ताकिरहेकी थिइन्। त्यही कुटुनी डिठिनी बदमास्नीले कोठी खोलेर साराका छोरी बुहारी बिगारिसकी। कठै छानै छाना भागेर आइछन्। बस यहाँ त्यसको बाबुले पनि केही गर्न सक्दैन। बुढीले मनसित सोधिन्, त्यसले तपाईँलाई कहाँबाट ल्याइ त? मनले बताइन्, मलाई त्यसले इल्लममा लगाइदिन्छु भनेर ल्याएकी थिए। त्यसको सुर अर्कै रहेछ। मैले रोएँ, कराएँ, बिन्ती गरेँ, त्यसले मेरो कुनै पुकार सुनिन।
कोठाबाट निस्कन पनि दिएन, ढोकै थुनिदिए। भित्रबाट छेस्किने लाएर बसेकी थिएँ म पनि। मलाई बिगार्न दान्छा पहलमानलाई डाकेर ढोका फोरेर भित्र पसाल्न आँटेकी थिए त्यसले। म झ्यालबाट हाम फालेर छानै यहाँ आएँ। बुढीले भनिन्, कस्ती ज्यानमार बदमास नि, तपाईँ कसो छानाबाट लड्नु भएन? हत्तेरी, बस्नुहोस् सजिलोसित बस्नुहोस्। हाम्रो छोरालाई बरालेर त्योसित हाम्रो पनि झगडा परेको छ। बुढा सूचीकार रहेछन्। बुढाबुढी दुवैजना त्यो बेलासम्म पनि लुगा सिइरहेका थिए। लुगा सिउने कल चलिरहेको थियो। घ्यार सूचीकारको पछाडि र दायाँ बायाँ भित्ताभरि रङ बिरङ्गका सिउन बाँकी र सिसकिएका लुगाहरू झुन्डिरहेका थिए। सुकुलमा पनि त्यस्तै नयाँ कपडाका टुक्रा टाक्री पडिरहेका थिए। मन अलि पर दो छायामा उज्रुक्क परेर बसिरहेकी थिइन्। उनको हृदय काँपिरहेको थियो। उनी डिठिनीको भयङ्कर अनुहार सम्झिरहेकी थिइन्। उनलाई अहिले पो छानाबाट खस्ने डर लाग्यो। उनी सिरिङ्ग भइन्। सूचीकार बुढा कल चलाउँदै भनिरहेका थिए, यो संसारमा सिधा साधा र काम गरेर खाने मान्छेलाई ज्यादै दुःख छ। यहाँ बेइमान र बदमासको मात्र मोच छ। तिनीहरू नै धनी छन्। बुढो भइयो, 2 दिन बिरामी भएर ढल्दा मान्छेहरूको लुगा त्यसै रहेर कराउन आउँछन्। काम थुप्रै बाँकी छ। के गर्नु? काम नगरे मुखमा माड नलाग्ने? गरौँ कति गरौँ, कसको नगरौँ, कसको गरौँ? एउटा छोरो पनि बदमास भएर निस्क्यो। काम नगरेर त्यसै डुली खाना आउँछ उल्लु। हेरी छाड्नु न गरी छाड्नु। भोलि बिहानसम्ममा 4 जोर लुगा नसिद्धै हुँदैन। 2टा ब्लाउज र त्यो कमिज पनि बिहानै लिन आउँछन्। के गर्नु? एउटी बुहारी र बुढाबुढी छौँ। दिनभरि हात खाली छैन। बुहारी पनि के गरोस्? केटाकेटीले पिरोलेर काम गर्न दिँदैनन्। कल चलिरहेको थियो। घ्यार मनले सिउने कलको आवाजभित्र विचार गरिन्, यी सूचीकार बुढाको काम म किन नसघाउँ? आफूले जानेको काम गरिदिनुपर्छ। बुढाले मलाई यहाँ बस्न नदिएका भए यो रातको बेलामा कहाँ जानु? लौ बुढा कति जाति, मैले यिनको काम सघाइदिनै पर्छ। मनले बुढातिर आएर बुढाको बगलको खाली कलको रित्तो बाजनमा धागो भरेर ठिक गरिसकेपछि भनिन्, त्यो ब्लाउजको कपडा हो क्यार, दिनुहोस् त बा। बुढाले आश्चर्य भावले मनलाई हेरेर भने, किन, तपाईँ सिउन जान्नुहुन्छ र? मनले भनिन्, त्यो एउटा सिएर बाले देखाउँछु, ठिक भयो भने अरू पनि सिउँला। बिग्रन्छ बा, बिग्रन्छ, सकेसम्म बिगार्दिन, दिनुहोस् न। बुढाले विश्वास नमानेर हाँस्दै ब्लाउजको कपडा र एउटा पुरानो ब्लाउज पनि मनको अगाडि सार्दै भने, लौ लिनुहोस्, यही नमुना बमोजिम तयार पार्नुपर्छ। मनले पुरानो ब्लाउज हेरेर हातले नापिसकेपछि भुइँको कैँची उठाएर नयाँ कपडा काटिन्। सूचीकार बुढा आँखा तन्काएर हेरिरहेका थिए। करकरी कपडा काटेर मनले ब्लाउजको बाउला, आङ, कप, कलर र बुट्टाका टुक्राहरू पनि कुनै सिद्धहस्त सूचीकारले छुट्याए जस्तै छुट्याइसकेपछि टाँका दिएर गाँसिन् र कलमा हालिन्। एकछिनमै मनले नमुना बमोजिमको ब्लाउज तयार पारेर सूचीकार बुढालाई देखाइन्। मनको सिप देखेर सूचीकार बुढा छक्क परे। सूचीकारनी बुढी पनि ज्यादै खुसी भइन्। त्यसपछि मनले सूचीकार बुढाले भने बमोजिमका 2टा ब्लाउज र कमिज पनि सिएर तयार पारिन्। टाँक घर बुनेर टाँक पनि हालिन्। काम सफा र राम्रो थियो। सूचीकार बुढाले मनलाई कुनै शिवकी देवी प्रकट भए जस्तै माने। मनले भोलिपल्ट पनि धेरै लुगाहरू सिइन्। उनले सिएका लुगाहरूमा कसैले पनि कुनै खोट लाएनन्। मनले सूचीकारसँग भनेकी थिइन्, बालाई दुःख हुँदैन भने म केही दिन बाकै घरमा बसेर लुगाहरू सिउन सघाइदिन्छु। सूचीकार बुढालाई त के खोज्छस् काना आँखा भने जस्तै भएको थियो। उनले मनलाई भने, बस्नुहोस्, म तपाईँलाई बेग्लै कोठा ठिक पारिदिन्छु। सूचीकारले मनको निम्ति चोटाभित्रपट्टि एउटा छुट्टै कोठा ठिक गरिदिए। सूचीकार बुढाको काम धेरै नै हल्का भएको थियो। बेलुका बुढाले मनले सिएका लुगाहरूबाट आएको ज्याला मनलाई बुझाउँदै भने, कमिज र एउटा ब्लाउजको ज्याला लिन बाँकी छ, अहिले यो 12 रुपियाँ उठ्यो, लिनुहोस्। मनले भनिन्, मैले ज्याला लिन सिएकी होइन, मैले त बाको काम सघाइदिएकी, राख्नुहोस् आफै। मनले सूचीकार बुढाको घरमा लुगाहरू सिएर सुविस्ता साथ महिना दिन बिताइसकेकी थिइन्। सूचीकारको घरबाट बाहिर निस्कन डर लागे पनि एक दिन सूचीकार बुढाको साथमा बाल घरमा पुगेर उनले आफ्नो जीवनलाई धेरै दिनमा फेरि हेरिन्। सूचीकार बुढाले मनलाई आफ्नो बच्चो आफैसित राख्नुपर्छ भन्ने सल्लाह दिएका थिए। मनको पनि त्यही इरादा थियो, तर बालघरकी धाइले अड्डाका मानिसहरूलाई बोलाएर लेखापढी गरेर मात्र लानुपर्छ भनेकीले त्यो दिन मनले जीवनलाई ल्याउन पाइनन्। सूचीकारको घरमा सबै कुरा सुविस्ता भए पनि मनको निम्ति एउटा अप्रिय कुरा फेरि खडा भयो। त्यो थियो सूचीकारको छोरो देवरत्नको मनप्रतिको वक्र दृष्टि।
त्यही विषयमा बाबु र छोराको झगडा पनि पर्यो। बाबुआमा जस्तै बुढाबुढी आफ्नो पक्षमा भएकाले देवरत्नको उत्तिको डर नमाने पनि मन सधैँ सतर्क भएर लुगा सिउने काम गरिरहन्थिन्। दिन चढिरहेको थियो। धना कोठामा बसेर सुमनलाई खेलाइरहेकी थिइन्। हो बाबु हो। मिठुले कोठाभित्र पसेर आफूले लागेको ब्लाउज उनलाई देखाउँदै भनिन्, ए भाउजू यो ब्लाउजको छाँट हेर्नुहोस् कस्तो छ, मलाई त असाध्यै मन पर्यो बाबै। मिठुले लागेको ब्लाउज देखेर धना आश्चर्य भइन्। उनी सम्झिरहेकी थिइन्, यो छाँटको ब्लाउज मिठुलाई कसले सिदियो? ब्लाउजको यो छाँट दिदी र मैले निकालेर आफैले सिएको पनि दुईटै मात्र हो। कपडा फरक भए पनि छाँट र बुट्टा सब एकदम उही छ। धनाले ब्लाउजका बुट्टा गनेर मिठुसित सोधिन्, खै उता फर्कनुहोस् त, कसले सिएको हो यो ब्लाउज? त्यही भाजु रत्ने सूचीकारले सिएर ल्याएको हो। भाजु रत्नेलाई सबैले गाली गर्छन्, मलाई भने ज्यादै बेस लाग्छ। बुढो भए पनि कस्तो सिप पुर्याएर काम गर्छ बाबै, त्यो बुट्टै हेर्नुहोस् न, यो ब्लाउज कस्तो मिलेको? धनाले गम्भीर भएर सोधिन्। हो राम्रो छ, आएको थियो त्यो सूचीकार। किन र भाउजू, तपाईँ पनि सिउन दिनुहुन्छ? अहिले नै आएको छ बाबै तल। सुमनलाई पिठ्युमा बोक्दै धनाले मिठुसित भनिन्, हिँड्नुहोस् त जाउँ। तल उही सूचीकार बुढा दलानमा बसेर काजीको भोटोमा तना सारिरहेका थिए। सूचीकारको अगाडि आएर धनाले सुमनलाई मिठुको हातमा दिँदै भनिन्, ए सूचीकार बा, मिठु मैयाको यो ब्लाउज कसले सिएको हो? सूचीकारले नाक फुलाएर भने, मिलेन र हजुर, मैले नै सिएको हो। धनाले भनिन्, तिमीले भन्दैमा म पत्याउँछु अब, बुढो भएर पनि फटा कुरा गर्ने, भन न कसले सिएको? सूचीकार अलि अलमल्ल परे। उनले भने, हजुरसित नभएको कुरा गरेर मलाई के फाइदा, मैले घरमा सिएको हो हजुर। धनालाई केही फेला पारे जस्तै लाग्यो। धनाले भनिन्, ऊ क्या त ऊ, कसले सिएको भनेको? सूचीकारलाई बताउन हुने हो होइन भनेर सन्देह भइरहेको थियो। नबताएर पनि के गर्ने? धना केरिरहेकी थिइन्। फेरि कुरा पनि खुस्किसकेको थियो। उनले असजिलो मानेर भने, स्वास्नी मान्छेले सिएको हो। मिठु जिल्ल परिरहेकी थिइन्। धनाले खोजेको कुरा पत्ता लाग्दै आयो। उनले फेरि सोधिन्, को स्वास्नी मान्छेले? अब भने सूचीकारलाई साँच्चै नै फसाद पर्यो। उनले अझ पनि छल्न खोजेर अलिकति कुरा चपाउँदै भने, घरकै स्वास्नी मान्छेले सिएको हो हजुर। धनाले अलि झर्केर भनिन्, कस्तो कुरा गरिरहेको छि, सोझो कुरा नगरेर बनिकी स्वास्नी मान्छेले सिएको होला भनेर मैले पनि त भनेकी होइन। को स्वास्नी मान्छेले सिएको सोझो कुरा गर न। सूचीकारले धनालाई एकछिन हेरिरहेर भने, किन र हजुर, एउटी स्वास्नी मान्छे म कहाँ आएकी छन्, महिना दिन जति भयो। मैले उनलाई छोरी त के भन्नु हजुर, आमा जस्तै गरेर राखेको छु, उनीले सिएको हो। धनालाई तिनी मन नै होलिन् भन्ने निश्चय भयो। उनले विचार गरेर पक्का माथि पाइन चढाउन खोज्दै अझ कुरा खोदलिन्। हो अघि नै त्यसो भनेको भए त कुरा सिद्धिहालेको थियो नि। उनी एक्लै छन् कि छोराछोरी पनि छन्? म कहाँ त उनी एक्लै छन्। उनको एउटा सानो छोरो छ, अन्तै छ। कहाँ अन्त? बालघरमा। धन श्रृङ्ग भइन्। तिनी मन नै हुन् भनेर उनलाई 25 आना विश्वास भयो। उनले एकछिन विचार गरेर उथल पुथल मचाउँदै हतपतसित भनिन्, तिमी एकछिन पर्खै सूचीकार बा, म माथि गएर आउँछु। धन माथि जान भनेर हिँडिसकेकी थिइन्। स्वास्नी मान्छेको विचार अब दलानको ढोकैबाट फर्केर उनले फेरि सोधिन्, तिनी के उमेरकी छन् त बा? सूचीकारले भने, भर्खरकी नै छन् हजुर, हजुर जस्तै। धनले आफ्नो चिउँडोमा औँला देखाएर हुलिया पनि सोधिन्, उनको यस्तोमा कोठी छ अघि बा? छ क्या र हजुर। धन दौडेर मासतिर उक्लिन्। मिठुलाई आश्चर्य लागिरहेको थियो। उनी पनि धनकै पछि मासतिर उक्लिन्। माथि चेतबहादुर काजी साहेब गोर्खापत्र हेरेर बसिरहेका थिए। धनले हात पताउँदै आएर काजीसित एकै सासमा भनिन्, मलाई एकछिन बिदा बक्से, म सूचीकारको घरसम्म गएर आउँछु। काजीले अनौठो मानेर सोधे, किन? सुमनलाई बोकेर मिठ्ठु पनि आइरहेकी थिइन्। धनले काजीसित भनिन्, दिदीको पत्ता लाग्यो, उहाँ सूचीकारको घरमा हुनुहुन्छ रे। सूचीकारलाई धनले केरिरहेको कुरा बल्ल मिठ्ठुको टाउकोमा चढ्यो। काजीले धनलाई भने, हुन्छ जाऊ न त। धन बिदा पाउने बित्तिकै काजीको कोठाबाट फर्किहालिन्। काजीले एकैछिन विचार गरेर धनलाई बोलाए। धनलाई फेरि फर्कनु पर्यो। काजीले धनसित सोधे, तिम्री दिदी सूचीकारको घरमा कहिले आए कि रे? महिना दिन जति भयो रे। काजीले भने, हेर तिमीले उनलाई थाहा नै नदिकन त्यहाँ गएर तुरुन्तै आफूसँग ल्याउन सके बेस है, नत्र हामीले थाहा पाएपछि तिनी त्यहाँबाट फेरि अर्कैतिर हिँड्लिन्। ल्याउन त सक्छौ तिमी उनलाई? काजीले उठेर कोट र टोपी लाउँदै भने, मोटर लिएर जानुपर्छ, पख म पनि जान्छु। धन खुसी भइन्। मिठुले भनिन्, म पनि आउँछु है बा। यसलाई त मोटरको नामै सुनाउनु हुँदैन। ल हिँड, सुमनेलाई त अहिले नै बोक्नुपर्छ नि। मिठुले भनिन्,
मोटरले बोकिहाल्छ नि। हो ल हिँड। काजी साहबले कजिनीलाई बोलाएर भने, बुहारीकी दिदीको पत्ता लाग्यो नि बुझ्यौ, बस है त हामी गयौँ। सुमनलाई बोकेकी मिठ्ठु, धन र काजी पनि एकैचोटि सँगसँगै तल ओर्ले। तल काजीले सूचीकारलाई बोलाउँदै भने, आइज ए भाजुरत्ने, आज हामी सबैजना तेरो घरमा जान्छौँ, के खान दिन्छस्? सूचीकार बुढा परिस्थिति नबुझेर डराइरहेका थिए। यद्यपि उनले हाँसी टोपलेर हात मार्दै भने, सवारी होस् हजुर, सवारी होस्, जे छ उही टक्र्याउँछु। काजीले एउटा मान्छेलाई भाडाको मोटर ल्याउन दौडाएर पठाए। लाजिमपाटको ठाउँ मोटर तुरुन्तै आइपुग्यो। सूचीकार समेत सबजना मोटरमा बसेर हावा भए। सूचीकारले बताए बमोजिमै मोटर मचिन्द्र बहाल अगाडि पुगेर रोकियो। सूचीकारले केही बोल्नै पाएनन्। सबजना ग्वारग्वार्ती भएर सूचीकारको घरमा उक्ले। माथि कोठामा बसेर मन कलमा लुगा सिइरहेकी थिइन्। कलको आवाज आइरहेको थियो। एक्कासी आफ्नो अगाडि धनलाई देखेर मन जोरमुराउँदै उठेकी मात्रै थिइन्। धनले मनलाई छाँदा हालेर भनिन्, दिदी। मनका आँखामा पनि स्नेहको आँसु उर्लियो। उनले पनि धनलाई प्यारो गरेर भनिन्, धन। एकछिनसम्म दुवै दिदी बहिनीको घाँटी मस्किएको जस्तो भएर वाक्य नै फुटेन। सुमनलाई बोकिरहेकी मिठ्ठु र काजी बाहिरपट्टिको सूचीकारको चोटामै उभिरहेका थिए। भित्र एकछिनपछि मनले धनलाई आँसु भरिएर धमिला भएका आँखाले धनको दुब्लो शरीर र जुठाको सेतो लुगा देखेर आत्तिएर भनिन्, धन तिम्रो के भयो यस्तो? धनले पनि उस्तै काँपेको स्वरले भनिन्, नसोध्नुहोस् दिदी, मेरो हाल नसोध्नुहोस्। मिठ्ठु भित्र आइसकेकी थिइन्। धनले मिठ्ठुको बुइबाट सुमनलाई लिएर मनको हातमा राखिदिँदै भनिन्, लौ दिदी सुमन। मनले सुमनलाई लिएर छातीमा लगाइन्। धनका आँखाबाट झरेका स्नेहका अश्रुबिन्दुले सुमनको टाउको भिजिरहेको थियो। एकछिनपछि धनले मनको कानतिर मुख लगेर के हो भनिन्। काजी पनि ढोकातिर उभिरहेका थिए। मनले उठेर काजीलाई नमस्ते गरिन्। मिठ्ठुले मनलाई। काजीले मिठ्ठुलाई भने, मिठ्ठु यहाँ बाहिर आन, कति दिनमा भेट भएका दिदी बहिनीलाई पुरा गर्न दे। मिठ्ठु कोठाबाट निस्केपछि धनले भनिन्, हेर्नुहोस् दिदी, हामी तपाईँलाई लिन आएका। तपाईँको मायाले उहाँ बाआमाको हालत कस्तो भइसक्यो। तपाईँ भने यस्तो, हेर्नुहोस् बिन्ती भन्छु। मनले भनिन्, म बाआमालाई कुन मुख देखाउन जाउँ धन? धनले भनिन्, यही मुख देखाउने। कुन मुख? अब तपाईँलाई बाआमाको माया लाग्दैन? बालाई आराम छैन, एकचोटि तपाईँको मुख हेरेर मर्न पाए हुन्थ्यो भन्नुहुन्छ। थाम्दा थाम्दै पनि मनको गलाबाट फेरि हिक्का छुट्यो। उनले हत्तर पत्त उठेर हिक्के गर्दै भनिन्, हिँड धन हिँड, म जान्छु मेरो बालाई हेर्न। मन र धन बाहिरपट्टिको चोटामा निस्के। मनले सूचीकार बुढा र बुढीनिर गएर भनिन्, बा तपाईँहरूको मलाई ठुलो गुण छ, म अहिले जान्छु, भेट्न आउला। सूचीकारको घरबाट सबजना ग्वारग्वार्ती भएर ओर्ले। सूचीकार बुढा र बुढी पनि उनीहरूलाई तल मोटरसम्म पुर्याउन आएका थिए। मन, धन, काजी र सुमन समेतकी मिठ्ठुलाई लिएर मोटर वायुवेगमा उड्यो। कप्तान बिरामी भएर ओछ्यानमा लडिरहेका थिए। दिन ढल्किरहेको थियो। कप्तानले पात्रो हेरेर कप्तानीसित कन्दै भने, मनकी आमा, यो घरबाट मन गएको कति दिन भयो तिमीलाई थाहा छ? कप्तानीले भनिन्, यो असारले वर्ष दिन जति भयो। कप्तानले भने, वर्ष दिन जति होइन, आज ठिक वर्ष दिन पुग्यो। धनको बिहा भएको भने आजको दिनले 1 वर्ष भयो। मनको नाउँमा लेखेको दानपत्र तिमीले धनको जिम्मा दियौ त? कप्तानीले भनिन्, हिजो बिहान दिउँला भनेको, हजुरलाई त्यस्तो बिग्न साह्रो भयो, बुसुकै बिर्सेछु, अब भोलि आउँछे, सम्झेर दिन्छु। एकछिनपछि कप्तानले फेरि भने, मनकी आमा, यहाँभित्र असाध्यै गर्मी भयो, म एकछिन झ्यालमा बस्छु, मलाई उठाइदेऊ न। कप्तानीले भनिन्, हजुरलाई त झ्यालमा बस्ने अम्मलाई लाग्यो। आराम नभएको बेलामा हावामा बस्नै हुँदैन कि? उही पनि झ्यालमा बसेर मात्रै को आउँछ र? यस बेला भइसक्यो, अब आज धन पनि आउँदैन। कप्तानले जिद्दी गरे, एकैछिन बस्छु, उठाइदेऊ न। कप्तानीले झ्यालमा लम्पट र बालिष्ट राखेर कप्तानलाई उठाउँदै भनिन्, ल भई, हजुरको जिद्दीसँग को सक्छ? झ्यालमा उभिरहनु त हुँदैन, बालिष्टमा अडेस लागेर बस्नुपर्छ एकैछिन। झ्यालमा बसेर कप्तानले तल चोकतिर हेर्दै कप्तानीसित भने, हेर न, मधु चोकको पर्खालमा पो बसिरहेका छन्, माथि बोलाउ न। कप्तानीले झ्यालबाट हेरेर तल मधुलाई भनिन्, बाबु, किन यो पर्खालमा माथि नै आउनु भए त हुन्छ नि? मधुले तलैबाट भने, होइन आमा, मलाई पर्खाल नै ठिक छ अहिले। पर्खाल भनेको परको खाल, म परको खालमै बस्छु। कप्तानले कप्तानीसित भने,
मधु अब त निकै ठिक भइसके। कप्तानले कोठा बाहिर मटानमा धाई बुढीलाई देखेर भनिन्, ओहो धामा कताबाट त? धाई बुढीले भित्र आउँदै भनिन्, कप्तान साहेबले आराम नभएको कस्तो भयो भनेर हेर्न आए कि हजुर। कप्तानले भनिन्, यी आफ्नो जिद्दी छोडे पो, अहिले त ज्वरो अलिक कम छ। कप्तानले बाहिरतिर हेरेर भित्र कप्तानीसित भने, हेर त मनकी आमा, ऊ मोटरबाट ओर्लेर यतातिर को आइरहेका छन्। कप्तानीले झ्यालबाट हेरेर भनिन्, एउटी त धन हो, सेतो लुगा छ र सम्धिज्यू पनि हुनुहुन्छ। कप्तानीले खुसीले हडबडाएर फेरि भनिन्, मन पनि हो क्यार, हो आइहाली नि मेरी छोरी। कप्तानले पनि खुसीले उताउलो भएर उठ्दै भने, जाऊ तलै गएर लिन जाऊ। कप्तानीले तलतिर जान खोज्दै भनिन्, हजुर पनि तल जानेर भनेको। कप्तानले तलतिर जान खोज्दै कोठाबाट कराएर भने, जाने। कप्तानलाई समातेर कप्तानी र धाई बुढी पनि हस्याङ फस्याङ गर्दै तलतिर ओर्ले। सबको तल दलानमा भेट भयो। कप्तानले कराएर भने, मनले पनि त्यसै झुत्तिएर भनिन्, बा आमा। कप्तानी र मनको छाँद हालाहाल भयो। सबका आँखामा हर्षाश्रु टल्किरहेको थियो। काजी, धन, मिठ्ठु र यता धाई बुढी समेत सबजना दङ्ग परिरहेका थिए। मधु पर्खालबाट हाम फालेर आए। उनले मिठ्ठुको हातबाट सुमनलाई लिएर मही खाँदै भने, यो धनको बच्चु कति राम्रो, यो धनको छोरो। काजीले भने, अर्काको छोरो राम्रो भएर के त, तपाईँलाई आराम भइहाल्यो। अब मिठ्ठुलाई लगेर आफूले पनि यस्तै राम्रो छोरो पाउनुपर्छ। म त मिठ्ठुलाई तपाईँ कहाँ पुर्याउन आएको। बाबुको कुरा सुनेर मिठ्ठु लाजले भुत्तुक भइन्। मधुले निर्धक्कसित भने, हुन्छ ल म मिठ्ठुलाई लान्छु, तर यो धनको छोरो मलाई दिनुपर्छ। यसको नाउँ सुमन रे, यसलाई म पाल्छु। धन जिल्ला परिरहेकी थिइन्। चोकतिरबाट एउटा मान्छेले आउँदै भन्यो, हुन्छ जसको छोरो पनि छोरै हो, धनको यो छोरो तपाईँले नै पाल्न लानुहोस्, मिठुलाई पनि आजै लैजानुहोस्। त्यो नवआगन्तुकले आफ्नो मुख रुमालले ढाकेको थियो। उसको स्वर सुनेर सारा मानिसहरू आश्चर्यचकित भए। उसको स्वर परिचित स्वर थियो। मन पनि उसको कुरा सुनेर आश्चर्य मानिरहेकी थिइन्। नवआगन्तुकले आफ्नो मुखको रुमाल थुतेर काजीको खुट्टामा ढुक्दै भने, म जिउँदैछु बा, यहाँ मेरो मृत्यु संस्कार पनि भएछ। तिनी बसन्त थिए। एक्कासी बसन्तले देखेर सबजना अभाग भइरहेका थिए। बसन्तले कप्तान र कप्तानीलाई हात जोडेर नमस्कार गरे। धाई बुढीले कराएर धनलाई भनिन्, धन मैसाप, लुक्नुहोस्, भित्र जानुहोस्, यस्तोमा भेटघाट गर्न हुँदैन, मुख हेर्न हुँदैन। बसन्तले भने, हुन्छ, के मेरो मान्छेलाई अब मैले हेर्नै हुँदैन? धोकामा मेरो काजक्रिया भयो भन्दैमा अब म साँच्चै नै मरौँ? अब मेरो निम्ति यो संसारै होइन। म बालाई बा नभनौँ, मिठुलाई बहिनी नभनौँ, मान्दिन यो वाहियात रूढी बुढी। म मान्दिन समाजको यस्तो ढुङ्ग। काजी र कप्तानीले एकैपल्ट भने। उनीहरूको स्वर एउटै भएर मिलिरहेको थियो। हुन्छ। मनले धनलाई आफ्नो चुरा दिएर भनिन्, लौ धन, यो चुरा लाएर दर्शन गर। धनले चुरा लाएर बसन्तलाई ढोगिन्। बसन्तले मधुको बोकिरहेको बच्चोलाई हेरेर प्यारो गर्दै मधुसित भने, यसको नाउँ सुमन। हुन्छ, यसलाई तपाईँले नै पाल्नु भए हुन्छ, मिठुलाई पनि नछोड्नुहोस्। बसन्तले काजीसित भने, बा, वीरगन्जबाट यहाँ तार गरेर म तार घरबाट फर्किरहेको थिएँ। मलाई एउटी डङ्किनीले भेटेर छोडिन। त्यो पटनाबाट मेरो पछि लागेर वीरगन्जसम्म नै आइकी रहेछ। त्यसले मलाई बम्बई पुर्याई। यहाँ चाहिँ मेरो काजक्रिया पो भएछ। पछि मलाई थाहा भयो बम्बईमा त्यो डङ्किनीको पोइ रहेछ। त्यसले आफ्नो झगडा परेर छोडेको पोइलाई इख्याउन मलाई लगेकी रहेछ। मैले त्यसलाई उहीँ छोडेर आएँ। सरासर घरमै पुगेको थिएँ। आमाको दर्शन पनि गरेँ। तपाईँलाई नदेखेर यहाँ आएको। बा, मेरो बिएको नतिजा पनि निस्क्यो। म पास भएछु। अब तपाईँहरूलाई छोडेर म कहीँ पनि जान्न। म धनलाई पनि छोड्दिनँ बा, मलाई माफ गर्नुहोस्। बसन्तको कुरा सुनेर सबजना खुसी भइरहेका थिए। चोकमा अपरिचित मान्छेलाई उभिरहेको देखेर काजीले सोधे, त्यो मान्छे को? ती मन र धनका मास्टर हृदयराज थिए। मनले अलिकति अगाडि आएर भनिन्, तपाईँ यहाँ किन आउनुभयो? पढाएको तलब बाँकी छ र? छैन। अब हामीहरूले पढ्न छाडिसक्यौँ मास्टरजी, जानुहोस्, अब यहाँ नआउनुहोस्। हृदयराज उभिरहेका थिए। मनले मधुलाई हेरेर भनिन्,
मधु दाई तिनलाई पठाइदिनुहोस् लौ लौ। मधुले हृदयराजलाई आफ्नो बहुलट्टी छाँटले हप्काएर घोक्र्याउँदै पर सडकसम्म पुर्याएर फर्के। कप्तानले मनसित सोधे, मन तिमी कहाँ गएकी थियौ? मनले भनिन्, म धेरै ठाउँमा गएँ बा, तर कतै पनि आधार पाइन, कतै पनि टिक्न सकिन। धामालाई लिएर हृदयराजको घरमा गएँ, त्यहाँ उसकी स्वास्नीले झम्टेर चोकमा पनि उभिन दिएन। धामाले मलाई उहाँकी भदै गोदावरीको घरमा लैजानुभयो। मान्छे हेर्दा त्यो बेसै थिए, तर त्यो त राक्षसनी पो रहेछ। राक्षसले मलाई झन्डै खाएको। त्यताबाट भागेर एउटा भलात्मीको घर पुगेँ, त्यो नरपिशाच रहेछ। यसै गरेर म धेरै ठाउँमा पुगेँ, कतै सिद्ध महात्मा, कतै स्वामी महाराज, धेरै महापुरुषहरूको दर्शन गरेँ। समाज सुधारक सङ्घ, नारी सेवा सङ्घ, यस्तै यस्तै धेरै ठाउँमा पुगेँ। तर ती सब मान्छेको रूपमा नरपिशाच, पशु र राक्षसहरू आफ्नो शिकार गाँच्न पासो थापेर बसेका रहेछन्। म ती सब ठाउँबाट फुत्केँ, बचेँ, भागेँ। एउटी अबलामाथि दया गर्ने ठाउँमा सबैले खेदो गरे। जुनसुकै समाजमा पनि मैले टाउको लुकाउन पाइनँ। आखिर सूचिकारको घरमा पुगेर लुगा सिउने काम गरेँ। सूचिकार बुढाबुढी मेरो निम्ति बेस भए पनि सूचिकारको छोराले मेरो खेदो गरिरहेको थियो। धन आइहालिन्। कप्तानले भने, के गर्छौ, यस्तै छ हाम्रो समाज। कप्तानले कप्तानसित भनिन्, त्यस्तो राक्षस र नरपिशाचको समाज कसरी हाम्रो समाज हुन्छ? हजुर पनि। कप्तानले भने, हाम्रै समाज त हो नि, सब हाम्रो समाज। मनले भनिन्, मेरो जीवन बालघरमा राक्षसनी जस्ती धाईको हातमा परिरहेको छ बा। कप्तानले भने, जीवन ल्याउनु पर्छ, अझै ल्याउनु पर्छ। मनले भनिन्, धन त बालाई आराम छैन भन्थिन्। हो, मलाई सन्चो थिएन, ज्वरो आएको थियो। तिमी आएपछि हर्षले ज्वरो भाग्यो। कप्तानले बसन्त, धन र सबैलाई लक्ष्य गर्दै काजीसित भने, अब एकछिन सम्धिजू पनि माथि सवारी हुनुपर्छ, ज्वाइँ पनि। धन, हिँडा माथि नै जाउँ। काजीले भने, होइन, म पहिले मिठुलाई उसको घरमा पुर्याएर आउँछु, हिँड मिठु। काजीले मधुसित पनि भने, ल ज्वाइँ साहेब जाउँ त। बसन्तले भने, म पनि मिठुलाई पुर्याएर आउँछु। सुमनलाई बोकिरहेका मधु अघि लागे। मिठु मधुको पछि लागिन्। काजी र बसन्त पनि मिठुलाई पुर्याउन मधुको घरतिर गए। साँझ परिरहेको थियो। मन र धनलाई अघि लगाएर खुसी हुँदै कप्तान र कप्तानी, धाई बुढी समेत दलानभित्र पस्ने आँटेका थिए। चोकबाट बुलन्द आवाज आयो, अलख अलख बम शङ्कर भोलानाथ, तुरुन्त दान महाकल्याण, भिक्षा दे बाबा। मनले पछिल्तिर फर्केर हेर्दै भनिन्, यस बेला पनि भिक्षा माग्ने कस्तो जोगी होला। त्यो जटाधारी जोगी भस्मेश्वर थियो। त्यसलाई देखेर मन जसङ्ग भइन्। मनलाई देखेर भस्मेश्वर पनि भिक्षा लिन नपर्खेर फर्कियो। कप्तान पनि सबैलाई अघि लगाएर मास्तिर उक्ले। लीलाधोज थापाले लेख्नुभएको उपन्यास मन आज वाचन गरिसकेको छु। यो उपन्यास लीलाधोज थापाले लेख्नुभएको हो। यहाँलाई उपन्यास कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा कस्ता कथा उपन्यास सुन्न चाहनुहुन्छ? जानकारीका लागि 98 032 165 66 मा सम्पर्क गर्न सक्नुहुन्छ।